Hello everyone, welcome back again. This is Underdog Leagues 8K. This is presented by Esports, and today we are proceeding with the very first match of the day, and this is none other than the map of Erangel as well. If you're going to talk about the plane path, this has straightly gone away from the source of a government race all the way towards the Jarki area. I guess this is my prediction, but this projectile, this is also the some kind of the prediction of mine, and सुरुवाती क्षणमा नै अब प्लेयर्सहरुबाट के कस्तो खालको परफर्मेन्सेसहरु आउनेछ भन्ने कुरा पनि रहेको त छँदै नै छ एन्ड हेर्नुपर्ने हुन्छ कि अब प्लेयर्सहरुको लागि पनि के कति हदसम्म सफल रहनेछन् त आजको यो म्याचेसहरुबाट आफुलाई यहाँबाट कन्सिडर गर्दै गर्नु पर्दाखेरि कति हदसम्म चाहिँ आफ्नो लागि यहाँबाट प्लेसमेन्ट्सहरु चाहिँ निकाल्न सकिन्छ भन्ने कुराहरु पनि रहेको त छँदै नै छ इनिशियल ब्याटल रहेको छ एन्ड इनिशियल ब्याटलमा प्लेयर्सहरुको भने के कस्तो खालको यहाँ आफ्नो हरेक पोसिबिलिटिजहरु चाहिँ भने आफ्नो पक्षमा सेट गर्न सफल रहनेछ त त्यही नै रहेको छ अहिलेको लागि त एन्ड विशेष गरी हेर्ने भनेदेखि सर्कलले पनि आफुलाई यहाँबाट परिवर्तन गरिसकेको छ सर्कलको परिवर्तन अहिलेको लागि हेर्ने भनेदेखि बिस्तारै बिस्तारै गर्दै अब प्लेयर्सहरु पनि त्यही अनुसारले एडप्ट हुनुपर्ने जस्तो पनि हामीले देख्न भने पाइ नै रहेका छौं एन्ड विशेष गरी टिम्सहरुको लागि आजको एक दिनको मात्रै लिग हो भनेपछि चाहिँ अब अलिकति सतर्कता चाहिँ उनीहरुको साइडबाट पनि चाहिँ हामीले अपनाउनु पर्ने देख्न पाइरहेका छौं यतातिर टिम सिक्रेटको टिमलाई पनि देख्दै छौं हामी टिम सिक्रेट अहिलेका लागि पनि उनीहरुको तर्फबाट झरिदै छ नर्दर्न सिटी एरिया तर्फ जहाँ नजिकै हामी देख्दै छौं सीएसएक्स को टिम पनि झरिरहेका छन् सीएसएक्स को तर्फबाट मौत लगायतका प्लेयर्सहरु बुट्टी रहेका छन् सँगसँगै झरिरहेका छन् भनेपछि हामीले इनिशियल अहिलेका लागि पनि ड्रप क्लास यहाँ प्रोबेबली एक्सपेक्ट गरे चाहिँ हामीले पक्कै पनि गर्न सक्ने नै भइहाल्यो सो यो एक्सपेक्टेसन अहिलेको लागि हेर्दै गर्नु पर्दाखेरि देयरबीको डाउन निकालिन्छ पनि जीके को तर्फबाट निकालिएको थियो डाउन यो यसैको साथसाथमा अब पछाडिपट्टि रहेका प्लेयर उनको लागि पनि के कस्तो खालको अवस्था बनिदिनेछ त देयरबीको दिवस वाइटी उनी पनि चाहिँ भने अहिलेका लागि अवस्था ठीक रहेको थिएन उनलाई पनि डाउन निकालिन्छ अनि यसैको साथसाथमा सीएसएक्स को टिम अहिलेका लागि भने एक पछि अर्को गर्दै डाउन हुनु पर्यो डाउन फेस गरिसक्दाखेरि यहाँ कुनै पनि अवस्था भने चाहिँ टिमको लागि चाहिँ एउटा राम्रोसँग चाहिँ बिल्डअप भएको पनि हामीले देख्न पाएनौं अब रेक्सी आफ्नो लागि भने यहाँ 3 विकेलर लिएर अगाडिपट्टि अब लुट कलेक्सन गर्नको लागि नै सायद जान सकिन्छ है भनेर पनि हामी भन्न चाहिँ सक्छौं अहिलेको लागि प्लेयर्सहरु मल्टिपल साइड्समा फाइट इन्गेजमेन्टहरु उनीहरुको तर्फबाट पनि चाहिँ भने बन्दै गरेको हामीले नोटिस भने गर्न पाइ नै रहेका छौं डिफरेन्ट साइडमा हेर्ने भनेदेखि यता R4R का एरिक सर छन् एरिक सरको तर्फबाट पीएक्स का निन्जीलाई पनि चाहिँ भने स्पट आउट गरिदिन्छ डाउन निकाल्नको लागि शट पनि दिएको छ तर शट दिए सँगसँगै त्यति प्रभावकारी चाहिँ भने हामीले देख्न पाइसकेका छैनौं यो स्टेजमा हेर्नु पर्दाखेरि अब एलिमिनेसन टिमहरुको लागि उति नै धेरै म्यान्डेटरी पनि रहेको छ प्लेयर्सहरु उतातिर फाइट निकाल्दै छन् आईएनबी सिन्स अहिलेका लागि भने डाउन फेस गरिरहेको पनि हामीले देख्न भने पाइ नै रहेका छौं यता स्कुल अपार्ट साइडको यो फाइट रहेको रहेछ फाइनल प्लेयर रिमेनिङ अहिलेका लागि XF1 का प्लेयर्सहरु रहेका छन् एकजना मात्रै प्लेयर रहेका हुन् अब त अर्को एकजना प्लेयर जो रहेका थिए उनलाई त डाउन फिनिश नै गरिसकिएको छ भनेपछि अब आफू अन्तिम प्लेयर रहेर यहाँ कन्ट्रोल गर्नुपर्ने हुन्छ कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ आउँदैछन् डाउन निकालिन्छ डाउन निकालेसँगै अब के यहाँबाट अन्य प्लेयरहरुलाई पनि त्यही अभियानमा उतार्न सकिन्छ त अझै पनि त्यही क्वेशन रहेको छँदै नै छ प्लेयरहरु बिस्तारै बिस्तारै गर्दै लागि आउँदैछ प्लेयरको तर्फबाट लाई चाहिँ भने डाउन निकाल्नका लागि शट्सहरु त गएको थियो तर शट त्यति प्रभावकारी रूपमा चाहिँ भने अहिलेका लागि कनेक्सनमा आएको हामीले पनि देख्न पाएका छैनौं यता आईएनबी को टिम भने बाहिरिनै सकेका छन् अनि यता अर्को साइडमा एएसटी प्लेयर 1 लाई चाहिँ भने डाउन निकालिएको छ एन्ड एमबीवी को तर्फबाट यता डाउन निकालिसक्दाखेरि प्लेयर्सहरुको लागि बिस्तारै बिस्तारै गर्दै यहाँबाट फाइटिङ सिनेरियोहरु पनि चाहिँ भने अलिकति नर्मालिटीमा नै चलिरहेको हो कि भनेर पनि हामीले भन्न चाहिँ सक्छौं नै एन्ड राइट नाउ यो सिचुएसनबाट अब प्लेयर्सहरुको परफर्मेन्स के कति हदसम्म आइदिन्छ यो कुराहरुले पनि म्याटर त भने पक्कै पनि गर्न त छँदै नै छ एन्ड विशेष गरेर प्लेयर्सहरु अब यो सिचुएसनलाई कसरी यहाँ चाहिँ भने आफूलाई फेरि पनि चाहिँ स्थापित गर्ने हुन्छ त्यही नै रहेको छ अनि उता स्थापित केही कुराकानी गर्दै गर्नु पर्दाखेरि उता इनिङमाको तर्फबाट पनि चाहिँ भने शट्सहरु निकालिरहेको हामीले पक्कै पनि देख्न भने पाइ नै रहेका छौं अब एलिमिनेसन निकाल्नका लागि टिमहरु आतुर पनि भइसकेका छन् अलरेडी 62 प्लेयर्समा हामी चाहिँ भने कन्भर्ट भइसकेका छौं यस लबीमा भनेदेखि यता R4R का प्लेयर्सहरु कम्प्लिटली नै चाहिँ आफ्नो लागि अगाडि तर्फको यो रेस देखाउँदै गर्दाखेरि अगाडि देख्दै छौं कि नट योर का फ्लाइ छन् नट योर फ्लाइ अगाडिबाट सायद यहाँ शट दिन सक्ने मौका रहेको छ शट दिनको लागि ट्राई गर्दै गर्दाखेरि उतातिर शट निकालिएको पनि थियो यद्यपि तपाईको लागि यहाँ सहज चाहिँ भने बन्न पुगेन उता पछाडिपट्टि
प्लेयरले पनि निरन्तर रूपमा सर्ट दिँदै गर्दाखेरि कनेक्टिभिटी पनि चाहिँ भने राम्रैसँग आएको देख्न पाइरहेका छौँ। अब नटयरका प्लेयर्सहरू उनीहरू भने अब चार्जिङ गर्नेछन्। एकजना प्लेयर अगाडिपट्टि रहेका हुन् सिमेन्ट्रीमा, आइडिया भएको एन्ड डाउन निकाल्नका लागि अब अगाडिपट्टि जाने बारेमा पक्कै पनि सोचिनेछ। अनि त्योभन्दा अगाडि नै अहिलेका लागि P10 को अहिलेका लागि सट निकाल्न सकिने चान्स रहेको थियो। तर इनफ्याक्टमा P2 उनको साइडबाट पनि चाहिँ भने डाउन निकालिएको भने हामीले देख्न त भने पाइ नै रहेका छौँ। एन्ड हेयर वी गो, अहिलेका लागि भेहिकलको त्यहाँ चक्काको अवस्था भने चाहिँ अलिकति खराब नै पर्न पुगिरहेको रहेछ, जस कारणले गर्दाखेरि अब प्लेयरहरूको लागि त्यति सहज चाहिँ भने हामीले देख्न पाइसकेका छैनौँ। शास्ति रहेन कि त्यहाँबाट त्यति हदसम्म एलिमिनेसन्सहरू निकाल्नका लागि प्लेयर्सहरू बिस्तारै बिस्तारै गर्दै अब आफूलाई के कति हदसम्म इन्गेज राख्न सक्छन् भन्ने कुरा पनि रहेको त छँदै नै छ। अब इन्गेजमेन्टकै कुराकानी गर्नु पर्दाखेरि अहिलेका लागि यता PX का प्लेयर्सहरू छन् जसले यता प्रिमुक्स एरियासम्म पनि चाहिँ आएका रहेछन्। केही हदसम्म अगाडि हामीले हेर्दै गर्नु पर्दाखेरि यो टिम त्यति धेरै फाइटिङ इन्गेजमेन्ट लिने बारेमा हामीले देख्न पाइरहेका थिएनौँ। तर अटमोस्टली हेर्ने भनेदेखि अगाडि प्रिमोक्ससम्म पनि पुगिएको रहेछ। प्रिमोक्ससम्म पुगेर पनि चाहिँ भने फाइट लिनको लागि इन्गेजमेन्ट उनीहरूले पनि चाहिँ भने ट्राई गरिरहेका थिए। तर राम्रो रिजल्ट भने यो टिमका लागि पनि चाहिँ भने हामीले आइरहेको देख्न पाएका छैनौँ। अब यता पिलिल्स रहेका रहेछन्, उता डाउन निकालिएको छ। एन्ड देयर वी गो, प्लेयर्सहरूमाथि डाउन एकपछि अर्को गर्दै निकाल्दै गर्नु पर्दाखेरि अब यता RV83 का प्लेयर्सहरू पनि रहेका छन्, जसको साइडबाट पनि चाहिँ भने भिजन एक्सपान्ड गरिँदैछ। RV83 को टिम्सबाट चारैजना प्लेयर्सहरू देख्न पाइरहेका छन्। स्ट्याक्स रहेका छन्, स्ट्याक्स पनि अहिलेको लागि गाडीमा रहेका छन्। उनको तर्फबाट पनि अलिकति लेट अप्रोच गरिएको छ। आफ्नो साथीहरू अगाडिपट्टि त रहेका छन् तर उनी इन्स्ट्यान्टली अगाडि गइहाल्ने विषयमा भने चाहिँ सायद सोचिरहेको होइन कि भनेर पनि हामी भन्न सक्छौँ। एन्ड ड्याड रहेका छन् अगाडि, उनको साइडबाट पनि चाहिँ भने इलिमिनेसन्स सायद निकाल्नका लागि सोच्न त सकिन्छ नै। पोट्याटोको साइडबाट पनि चाहिँ भने यता भिजन त लिएर राखिँदैछ। एन्ड यता टिम नम्बर 16 को टिम बिलिल्स रहेका छन्। अब बिलिल्सको साइडबाट भनेदेखि चाहिँ अहिलेका लागि त्यति राम्रो अवस्था नै बनिसकेको हो भन्ने कुरा पनि चाहिँ भने हामीले देख्न पाइरहेका छैनौँ। अब प्लेयर्सहरू बिस्तारै बिस्तारै गर्दै यहाँ फाइटिङ स्पिरिट के कसरी मेन्टेन गर्न सक्छ रहेको छ। यता डाउन निकालिन्छ, श्रीपेसको टिममाथि डाउन निकालिएको छ। गुरुङ V2 अहिलेका लागि डाउन गर्नु पर्यो। एन्ड देवीको डाउन निकाल्नका लागि ट्राई गर्दै गर्दाखेरि विपास दाई अहिलेको लागि सिट चेन्ज गरेर टेक डाउन गर्न त ट्राई गरिँदै थियो। जिजी र त्यसै गरी गुरुङ V2 दुईजना प्लेयरलाई भने लुज गरिसक्नु परेको छ। 3 म्यानको साथमा आएको यस टिमका लागि अहिलेलाई भने त्यति सहज भने बनेको पनि हामीले देख्न पाइरहेका त छैनौँ। तर इन्स्ट्यान्टली यो बार हाउसमा पुश आउनका लागि टिम के यहाँ रेडी रहेको छ त भन्ने नै रहेको थियो। एन्ड मेबी रेडी पनि रहेका छन्। अब त डेर्बीको सर्ट दिनको लागि पनि यता विपासाई त रेडी रहेका रहेछन्। तर अब प्लेयर्सहरू पुश गर्नका लागि तिनैजना आउने हुन्। अर्डरले माथिपट्टिबाट हेरिरहेका छन्। द्याट मिन्स अब अर्डरको साइडबाट पनि चाहिँ भने भिजन राम्रैसँग देखिने हो, जस कारणले गर्दाखेरि अब फाइट्सहरूको इन्गेजमेन्ट हामीले अलिकति धेरै सायद नोटिस गर्न पाउनेछौँ। बट हेयर वी गो, अहिलेका लागि भने यहाँबाट प्लेयर्सहरू पनि चाहिँ डाउन फेस गरेको हामीले देख्न पाइसकेका छौँ। यता एरिस गुरुङ रहेका छन्। अब एरिस गुरुङ लगायतका प्लेयर्सहरू अब MMA का प्लेयर्सहरूसँग चाहिँ पनि अब भिड्नको लागि आइरहेका छन्। देख्दैछौँ कि सायद अब यहाँबाट के कति हदसम्मको फाइटिङ स्पिरिट गर्ने हुन्छ। देयर वी गो, स्मिथ अहिले उनको अगेन्स्टमा पनि चाहिँ सर्ट बनिरहेको थियो। सोसोकेटो इनिकमा उनको साइडबाट पनि डाउन निकालिएको छ। सोसोकेटो इनिकमा उनलाई पनि डाउन निकालियो। रहेका थिए नम्बरबाट उनले पनि चाहिँ भने भिजन एक्सपान्ड गरिरहेका थिए भने अब यता गेन्जी लगायतका प्लेयर्सहरू अलिकति क्लस्टर एरिया रहेको थियो। ओपन हाइल रहेको हुँदाखेरि अब प्लेयर्सहरूलाई पनि चाहिँ त्यति गाह्रो भन्न पुगेन। गेन्जीको साइडबाट पनि चाहिँ भने अब सायद उता LT का प्लेयर जो रिफ्लेक्स आउँदैछन् नजिकै उनको बारेमा सायद भिजनको प्रपर आइडिया भने लिनुपर्ने हुन्छ। अनलेस एन्ड अन्टिल तपाईँको लागि त्यो अवस्था बनिदिँदैन तबसम्म त गाह्रो नै भएको पनि हामीले देख्न भने पाइ नै रहेका छौँ। अब इलिमिनेसन्स टिमहरूको लागि यहाँबाट म्यान्डेटरी पनि रहेको छ। एन्ड हामी भन्दै पनि छौँ। एन्ड इलिमिनेसन्स वाइज प्लेयर्सहरूको लागि यहाँनिरबाट केही हदसम्म भए पनि अप्स एन्ड डाउन्सहरू त भने रहने त छँदै नै छ। बट राइट नाउ हेर्ने भनेदेखि सर्कलको यो इन्ट्री प्लेयर्सहरूले निकाल्नु पर्ने हुन्छ। सेल्टर एरिया कम्प्लिटली सेन्टर अफ द सर्कलमा रहेको छ। यता HT का प्लेयर्सहरू पनि चाहिँ भने अगाडिसम्म थालनी गर्न सुरु गरिसकेका छन् भनेदेखि यता फार्म एरियामा पनि नटयर्सको टिमलाई देख्न पाइरहेका छौँ। अब RV83 उनीहरू पनि चाहिँ भने फाइटको इन्गेजमेन्ट सायद बिस्तारै बिस्तारै गर्दै ल्याउनका लागि सोची त रहेका छँदै नै छन्। प्लेयर्सहरू इन्गेजमेन्टको लागि भने अहिलेलाई त्यति धेरै अगाडिपट्टि आइसकेको पनि भने हामीले देख्न पाइरहेका त छैनौँ। अहिलेका लागि भने यता B2 का गेन्जी रहेका थिए। गेन्जीको साइडबाट सर्ट निकालिँदैछ। पछाडिपट्टि रहेका प्लेयर पनि चाहिँ भने डाउन निकालिन्छ। एन्ड देयर वी गो, ट्रमाटाइज
नाम अलिकति गाह्रो नै रहेको छ पढ्नको लागि। यद्यपि ट्रमाटाइज अहिलेको लागि भने यस लबीबाट बाहिर निस्किँदै गर्दाखेरि हामीले 14 टिम्सलाई देख्न पाइरहेका छौँ यस लबीमा। सो बिस्तारै बिस्तारै गर्दै अब टिम्सहरू पनि चाहिँ भने आफ्नो जमातलाई बोकेर अगाडिसम्म जाने बारेमा पक्कै पनि सोच्ने त छँदै नै छन्। प्लेयर्सहरूको इन्गेजमेन्ट उता फाइटमा अन्य साइडमा पनि चाहिँ भने चल्दै गरेको हामी देख्न पाइरहेका छौँ। यता फाइटको इन्गेजमेन्ट गर्दाखेरि टिम सिक्रेटको अगेन्स्टमा लड्नुको लागि सायद सोची राखिएको थियो, बट डाउन निकालिन्छ यता पनि। अब जेनोक्स रहेका थिए, जेनोक्स अहिलेका लागि भने कोचिङको एरियातर्फ जानेछन्। कोचिङको एरियातर्फ जाँदै गर्दाखेरि आफूलाई अब सोलोम्यान सर्भाइभिङमा नै चाहिँ भने स्टिक गराउनु पर्ने जस्तो हामीले देख्न भने पक्कै पनि पाइरहेका हौँ। अब इलिमिनेसन्स टिमका लागि पनि चाहिँ भने उत्तिकै धेरै म्यान्डेसन पनि चाहिँ भने हामीले देख्न पाइरहेका छौँ। यता टिआरसी जेनरल्स रहेका थिए, ती प्लेयर बाँकी रहेका हुन्। अब पोट्याटो हिल साइड कोचिङको हिल साइडबाट चाहिँ भने उनीहरू सायद मुभ गर्ने हुन्, उनी टु बी फ्र्याङ्क भन्नुपर्दाखेरि त अब यता राइभल्सको टिम अलिकति आफूलाई चाहिँ भने ओपन एरियाबाट मुभ गराइरहेका छन्। एन्ड एचटीका प्लेयर्सहरूको अगेन्स्टमा सायद डाउन निकाल्नका लागि ट्राई गर्न सकिने सम्भावना पनि रहेको त छँदै नै छ। स्मोक गरिँदैछ, स्मोकको साथसाथमा प्लेयर्सहरूको लागि भने केही हदसम्म भए पनि एउटा भिजन ब्लक गर्ने बारेमा पक्कै पनि सोच्न सकिन्छ कि जस्तो पनि देख्न पाइरहेका छौँ। तर आफूलाई त्यहाँबाट फलब्याक गराउनु पर्ने हुन्छ। अलिकति पछाडिपट्टि हटेर मेबी प्लेयर्सहरू अहिलेका लागि फाइट लिने हुन् कि भनेर पनि हामी भन्न त सक्छौँ। तर नेक्स्ट टाइममा अर्को एउटा फाइट चल्दैछ, जुन फाइट भनेको अहिलेलाई टिआरसीका अन्तिम प्लेयर्सहरू रहेका थिए उनको फाइट चल्दै हो। नर्थ योर्कका प्लेयरले उनलाई स्पट गरेका रहेछन्। सो द्याट अलिकति गाह्रो यो टिमका लागि पनि भन्दैछ। अन्तिम प्लेयर रहे बावजुद अब यहाँबाट आफू पनि चाहिँ भने निक्लिनु पर्ने देख्न पाइसकेका छौँ। अब प्लेयर्सहरू बिस्तारै बिस्तारै गर्दै अब इन्गेजमेन्ट पनि चाहिँ भने उनीहरूको तर्फबाट बन्न थाल्नेछ। यता एचटी यो उनीहरूका लागि त भने त यो कम्पाउन्ड होल्ड गर्नु अलिकति लाभदायक नै बनेको पनि हामीले देख्न पाउँदैछौँ। अब यो लाभदायक रहँदै गर्दाखेरि अब प्लेयर्सहरू फाइटको इन्गेजमेन्टमा पनि चाहिँ भने उत्तिकै हदसम्म आइरहेको पनि हामीले देख्न त भने पाइ नै रहेका छौँ। अब फाइट यहाँबाट म्यानेज अहिलेको लागि भने भेनोम एफटिडब्ल्यू रहेका छन्। भेनोम एफटिडब्ल्यूको साइडबाट पनि चाहिँ भने डाउन निकाल्नका लागि कोसिस गरिँदैछ, तर भेनोम एफटिडब्ल्यू उनको पनि चाहिँ भने यहाँ निकै नै लो गराइएको छ एचपी। अब जिके र त्यसैको साथसाथमा जिके एक्सआइएक्स रहेका छन्। उनीहरू दुईजनाको यहाँ डुओ कम्बिनेसन जम्नु पर्नेछ, अन्यथा यहाँबाट प्लेयर्सहरूको लागि भने चाहिँ हामीले त्यति सहज अवस्था भने चाहिँ देख्न पाउने होइनौँ। जिके र जिके एक्सआइएक्स रहेका छन् भनेपछि उता जिरुसलाई पनि चाहिँ भने रिभाइभल निकालिसकिएको छ। अब यसैको साथसाथमा प्लेयर्सहरू बिस्तारै बिस्तारै गर्दै अब इन्गेजमेन्ट पाउनको लागि त ट्राई गरिँदै थियो। भेनमको तर्फबाट डाउन पनि निकालिएको, तर इम्प्याक्टमा भने यहाँ फिनिस नै गरिसकिएको छ। इलिमिनेसन्स निकालियो। इलिमिनेसन्सको साथसाथमा यहाँ आफ्नो टिमका लागि पार्टनर बचाउने अभियान पनि चाहिँ भने जारी रहेको हामीले देख्दैछौँ। सो मल्टिपल साइडमा प्लेयर्सहरूको लागि भने चाहिँ यहाँनिरबाट त्यो क्याजुअलिटिजहरूलाई चाहिँ बियर गर्नु परेन। इनफ्याक्टमा आफ्नो टिमका लागि चाहिँ भने त्यति गाह्रो भन्ने बनेको हामीले देख्न पाएका छैनौँ। टिएसका लागि इनफ्याक्टमा भन्ने हो भनेदेखि टिम सिक्रेट ग्लोबल लबीमा पनि भर्खरै एउटा हड्कम मचाएर आएको टिम हो भनेदेखि अहिलेका लागि नर्थ योर्कका प्लेयर्सहरूमाथि पनि चाहिँ भने डाउन निकाल्नका लागि ट्राई गरिँदैछ। नर्थ योर्कका अर्डर अहिलेका लागि डाउन फेस गर्नु परेको थियो, उनलाई त सायद अब फिनिस नै गर्ने एउटा अप्रोच रहेको छ। बट हाउको टिमहरू अहिलेलाई आइसकेका छैनन् अगाडि। हाउ एएमजीका प्लेयर्सहरू रहेका छन्, उनीहरू अगाडि मुभिङ गर्दै गर्दाखेरि त्यति राम्रो अवस्था बनिसकेको छैन। आफ्नै पार्टनर इन्फ्याक्टमा अहिलेको लागि डाउन फेस गर्नु परेको छ। ओभरक्राफ्ट मेबी उनको भने अहिलेलाई यो पोजिसनिङ यो एरियाबाट सिफ्टिङ गर्दै गर्दाखेरि अगाडि रहेका प्लेयर फ्लाइ जो रहेका थिए उनको अगेन्स्टमा भने यता पिका बोई अलिकति फ्ल्याङ्क एङ्गल निकाल्नका लागि सायद ट्राई गरिराखिएको थियो, बट यता सही पनि आउँछन्। अब सायद फ्लाइलाई त डाउन निकाल्नका लागि 4Xको साथमा F16 को कम्बिनेसन रहने थियो। यसले पनि त्यति राम्रो काम त गरेको होइन। उता पिका बोई नजिकै गइरहेका छन्, चेज गर्दै गर्दै उनी अगाडि गइरहेका हुन् भनेदेखि अब नर्थ योर्कको टिमको लागि भने अब गाह्रो बन्दै गरेको देख्दैछौँ हामी। बिस्तारै बिस्तारै एकपछि अर्को गर्दै प्लेयर्सहरूको लागि सफलता निकाल्नको लागि खोजिएको 4 इलिमिनेसन निकालिएको छ इनफ्याक्टमा, तर त्योभन्दा बढी बढ्न चाहिँ सकिएको छैन। अब त्यो बढ्ने घट्ने क्रम टिमको लागि त्यति सहज रूपमा आइरहेको छैन भनेपछि अब प्लेयर्सहरू आफूलाई यहाँ के कसरी चाहिँ भने कन्टिन्यू राख्न सक्छन्। त अब त्यो कन्टिन्युएन्सका लागि प्लेयर्सहरूको पोजिसनिङ अनि त्यसैको साथसाथमा इलिमिनेसन्स पनि के कति हदसम्म निकालिन्छ भन्ने कुराले यहाँ सबैभन्दा ठुलो रोल त पनि खेल्ने छँदैन छ। उतातिर सिएसएक्सको टिम त्यहाँ फाइट चलिरहेको थियो, अन्तिम प्लेयर रहेका थिए सिएसएक्सको पनि, अनि यता अन्तिम प्लेयर भोट टिमबाट रहँदै गर्दाखेरि डाउन निकालिएको पनि हामीले देख्न भने पाइसकेका छौँ। मेल्टा एरिया अहिलेको लागि नर्थ योर्कका फ्लाइ रहेका छन् उनको साइडबाट भने अब उता राइभल्सका प्लेयर्सहरूको नजिकै नजिकै सायद इन्गेजमेन्ट रहने पो हो कि भन्ने कुरामा भने हामी डाउट गर्न सक्छौँ। यता सिएसको दुईवटा टिम रहेको थियो आई गेस, एन्ड
त्यस कारणले गर्दाखेरि म अलिकति कन्फ्युज पनि भइरहेको छु एन्ड हरेक पटक यहाँबाट हेर्ने भनेदेखि प्लेयर्सहरू फाइटको इन्गेजमेन्टमा पनि आइरहेको हामी देख्न पाइरहेका छौँ। एचएलएक्सका निन्जा पनि सायद खेलिरहेका थिए यही टिमबाट जहाँसम्म लागिरहेको छ एन्ड यही टिमबाट खेल्दै गर्दाखेरि प्लेयर्सहरूको लागि पनि चाहिँ भने त्यो कमिटमेन्टमा आउन त्यति धेरै हानिकारक नै बनेको हो भनेर हामी भनिरहेका छैनौँ। सो यता सिएसएक्सका प्लेयर्सहरू उनीहरू पनि चाहिँ भने इन्गेजमेन्टका लागि अगाडि जाँदैछन्। यता स्लट नम्बर 13 का प्लेयर्सहरू हामी देख्दै थियौँ भने यता सिएस दुईवटा टिम रहेको रहेछ, सिएसको दुईवटा टिम रहेको छ एन्ड सिएसको दुईवटा टिम रहँदै गर्दाखेरि प्लेयर्सहरूको लागि पनि चाहिँ भने बिस्तारै बिस्तारै गर्दै आफूलाई चाहिँ भने यहाँ केही हदसम्म भए पनि आफ्नो मोमेन्टममा लिएर आउनका लागि ट्राई गरिराखिएको पनि हामीले देख्न पाइ नै रहेका थियौँ। अब हेर्नुपर्ने हुन्छ कि इन्गेजमेन्ट टिमको लागि कति हदसम्म चाहिँ भने म्यान्डेसन रहनेछ त। अब इन्गेजमेन्ट अहिलेका लागि त भने करेन्टली आइसकिएको छैन। इनफ्याक्टमा अब प्लेयर्सहरू यहाँ आफूलाई पनि चाहिँ भने केही हदसम्म लुट कलेक्सन गरेर सायद अगाडि बढ्ने बारेमा सोचिएको पनि हो कि भनेर पनि हामीले देख्न त पनि पाइ नै रहेका थियौँ एन्ड मोस्ट प्रोबेबली अबको यो सिचुएसनमा टिम्सहरूलाई पनि के कति हदसम्मको एडभान्टेजेसहरूबाट चाहिँ माथि चढ्न मिल्न सक्ने सम्भावनाहरू चाहिँ रहने हुन्छ। स्टिल हेर्नु पर्दाखेरि यता सरिलो रहेका छन् उनको साइडबाट पनि चाहिँ पनि इलिमिनेसन सायद अगाडि रहेका प्लेयर्सहरूमाथि निकाल्नका लागि ट्राई गर्न सकिने सम्भावना रहेको छ। बट एचटीका प्लेयर्सहरू पनि त्यति सजिलै अगाडिपट्टि कमिट गरिहाल्ने बारेमा सायद सोच्ने छैनन् अनि यसैको साथसाथमा प्लेयर्सहरू बिस्तारै बिस्तारै आफ्नो इन्गेजमेन्ट पनि यहाँ निकाल्नका लागि ट्राई पनि गरिराखिएको छ। टिएसका जिकेलाई पनि देख्न पाइरहेका छ। अब टिएसको जिके पनि चाहिँ भने अगाडि रहेर आफूलाई केही हदसम्म भए पनि इन्गेजमेन्ट उनीहरूको तर्फबाट पनि चाहिँ भने निकाल्नका लागि ट्राई गरिराखिएको एन्ड स्टिल अगाडि रहेका B2का प्लेयर्सहरू गेन्जिरहेका छन्। यी प्लेयर्सहरूबाट पनि चाहिँ भने थोरै खतरा त यस टिमको लागि पनि रहेको छ भनेर हामी भन्न सक्छौँ। तर फलब्याक गरिएको छ। टिएसका प्लेयर्सहरू टिम सिक्रेटले फलब्याक गरे एन्ड फलब्याक गरे सँगसँगै प्लेयर्सहरूको लागि त्यति गाह्रो अवस्था भने चाहिँ हामीले बनेको देख्न पाइरहेका छैनौँ। अब जोनसम्म जानुपर्ने हुन्छ, जोनसम्म जाँदै गर्दाखेरि डिफिकल्टी भनेको ब्याकस्ट्यापको रहने गर्दछ तर ब्याकस्ट्यापमा सायद कुनै पनि टिम रहेको छैन। त्यस कारणले गर्दाखेरि प्लेयरको लागि पनि चाहिँ भने अहिलेका लागि त त्यति गाह्रो नबन्ने भयो। बिस्तारै बिस्तारै अब आफ्नो लागि इन्गेजमेन्ट कति हदसम्म निकाल्ने हुन्छ भन्ने पनि रहेको छ एन्ड यता नट योरको टिमको नजिकै टिम सिक्रेट पुगिरहेका रहेछन् एन्ड टिम सिक्रेट अहिलेका लागि नजिकै पुग्दै गर्दाखेरि आइडिया त रहेको थियो कि अगाडिपट्टि प्लेयर रहेका छन् भनेर बट कहाँनिर कतिजना प्लेयरको इन्फर्मेसन भने चाहिँ उनीहरूसँग चाहिँ करेक्टली चाहिँ सायद रहेको छैन कि भनेर पनि हामी भन्न सक्छौँ। अहिलेका लागि फ्लाइ रहेका छन्, फ्लाइको तर्फबाट पनि चाहिँ भने अगाडिपट्टि हेरिँदैछ इलिमिनेसन निकाल्नका लागि फ्लाइ अहिलेका लागि तलपट्टि गइसकेका छन्। उनको तर्फबाट तल झरियो एन्ड सायद दुईजना प्लेयरको चाप अहिलेका लागि सहनशीलता उनले कति राखेका छन्। तलबाट आउँदै गरेको प्लेयरलाई डाउन निकालिएको छ। इनफ्याक्टमा अर्को एकजना प्लेयर पनि आउँदै थिए त्यही एरियाबाट एन्ड डाउन निकाल्नका लागि सायद यो सम्भाव्य एङ्गल त पनि रहेको थियो तर यता जिके एक्सआइएच उनको साइडबाट पनि अब आफ्नो पार्टनरलाई रिभाइभल निकाल्नु पर्ने छ। 10 एलिमिनेसन त निकालिसकिएको छ, अझै पनि चाहिँ प्लेसमेन्ट पोइन्टको सम्भावना हामीले सुरुवात भइसकेको देख्न पनि पाएका छैनौँ। अब अगाडि हाउका प्लेयर्सहरू आए। अब हाउको साइडबाट पनि मोलोटभ लगायतका ट्रेभल्स एन्ड युटिलिटिजहरूको प्रयोगले पनि यहाँ प्लेयर्सहरूमाथि अत्यन्तै ड्यामेज निकाल्न सकिने सम्भावना पनि चाहिँ पनि बढ्न सक्ने हो एन्ड हेभीको पछाडिपट्टि राइभल्सको टिम पनि रहेको छ। राइभल्सको साइडबाट पनि चाहिँ भने इन्गेजमेन्ट सायद निकाल्न सकिन्छ थर्ड पार्टीका लागि एन्ड थर्ड पार्टी मेबी लिन सकिन्छ भनेदेखि यता पिकाबोई लगायतका प्लेयर्सहरू उनीहरूको साइडबाट पनि चाहिँ भने केही न केही क्यारी गर्न सकिने हो भन्न सक्ने भयो तर हेभीको अहिलेका लागि डाउन फेस पनि गर्नु परेको छ। यता जिके एक्सको साइडबाट भने अब यहाँ प्लेयर्सहरूमाथि एकपछि अर्को गरेर यहाँ दबाब त क्रिएट गरिँदै थियो तर दबाब उनीमाथि आफू स्वयंलाई रहने भयो। अब यो दबाबमा उनको लागि पनि चाहिँ सस्टेन गर्न गाह्रो पर्यो अनि यहाँ सस्टेनेबिलिटी प्लेयरका लागि भन्दा पनि यहाँबाट टिमको लागि नै गाह्रो परेको हामीले देख्न पाइसकेका छौँ। टिम सिक्रेट बाहिरिएको छ एन्ड राइट नाउ B2का प्लेयर्सहरू हेर्ने भनेदेखि B2बाट अहिलेका लागि 4जना प्लेयर्सहरू बाँकी रहेका छन्। 4जना प्लेयर्सहरू बाँकी रहँदै गर्दाखेरि अब रिमेनिङ एङ्गल्सहरूलाई पनि चाहिँ पनि राम्रोसँग हेर्नुपर्ने छ। माथिपट्टि यमी लगायतका प्लेयर्सहरू हामी देख्न पाइरहेका छौँ एन्ड तासीलाई पनि देख्न पाउँदैछौँ भनेपछि अब सायद यो सिचुएसनबाट टिम आफूलाई भने चाहिँ के कति हदसम्म अगाडि आउन सकिन्छ त त्यही नै कुरा रहेको छ भनेदेखि अब एलिमिनेसन्स वाइज यता तासीको पनि चाहिँ भने एङ्गल देख्न सकिन्छ। मेबी एक एलिमिनेसन त अझै यहाँबाट एड अन गर्न सकिन्छ। आरबी 83का प्लेयर्सहरूमाथि अझै पनि हेरिँदैछ एन्ड
प्रोबेबली तलपट्टिको एरियाहरूबाट पनि चाहिँ भने टिमले आफ्नो लागि इन्फर्मेसन कलेक्ट गर्दै गर्दाखेरि अझै धेरै कुराहरूमा चाहिँ वर्क गर्न सकिने हो कि भन्ने पनि सोच्न सकिन्छ। बट देयर वी गो, अहिलेका लागि पनि प्लेयर्सहरू नजिकै रहेका छन्। एमएमीका प्लेयर्सहरू हेर्ने भनेदेखि नजिकै रहेका थिए, तर इन्स्ट्यान्टली उनीहरू पनि चाहिँ भने फल ब्याक गरेका हामी देख्न पाइरहेका छौँ। एन्ड ओभरक्राफ्ट त दुईवटा रहेको रहेछ। अब ओभरक्राफ्ट दुईवटा पछाडि यता आउँदैछ। ओके देयर वी गो, तर यहाँ अलिकति ग्रिडी हुन पुगे एन्ड देयर वी गो, डाउन निकालिन्छ पनि चाहिँ भनेर हामी भन्दै थियौँ। एन्ड डाउन निकालिएको पनि छ। यता प्लेयर्सहरू अहिले पनि दबाब जाने रहेको हामी देख्न पाइरहेका छौँ। यता ठाउँबाट टक्राएका थिए, अर्को ठाउँमा गएर फेरि पनि जुत्न पुगेका छन्। यहाँ हामीले चर्चा भने पाइरहेको छ फाइटले। एन्ड देयर वी गो, B2लाई अहिलेको लागि डाउन निकालिएको छ। B2 डाउन भए सँगसँगै अब अगाडिपट्टि माथि रहेको प्लेयरको बारेमा पनि चाहिँ भने आइडिया लिँदैछ। देयर वी गो, हाउको अगेन्स्टमा पनि अहिलेका लागि केही हदसम्म भए पनि घाउमा मलमपट्टी गरिदिनका लागि आएका छन्। तर यहाँ मलमपट्टी गर्नका लागि केपीका सफल रहने हुन्छ, तर न अहिलेका लागि उनलाई पनि डाउन निकालिन्छ। टिम इलिमिनेट भयो। यसैको साथसाथमा प्लेयर्सहरू बाहिरिएका छन्। अन्तिम 6वटा टिममा हामी परिणत, अनि अन्तिम 6वटा टिम पश्चात यहाँ कसले लिएर जाने हुन्छ चिकन डिनर, त्यही नै रहेको छ अल्टिमेट प्रश्न। अनि यो प्रश्नमाथि पनि जवाफ अहिलेका लागि निकाल्नका लागि पट्याटो पनि त रहेका छन्, बट पट्याटोको एङ्गल त्यति धेरै राम्रो रहेको होइन। एन्ड आफूसँग नम्बर एडभान्टेज पनि रहेको छैन, जस कारणले गर्दाखेरि आफूलाई यहाँबाट कन्सिस्टेन्टली माथि लिएर आउन पनि चाहिँ भने गाह्रो बनेको हामी देख्दैछौँ। रेक्सीको तर्फबाट पनि चाहिँ भने यता एचटीका प्लेयर्सहरू माथि हेरिँदैछ। एन्ड स्लेयर तलपट्टि रहेका थिए, उनको अगेन्स्टमा पनि चाहिँ भने भिजन एक्सपान्ड गरिँदै थियो। यता रेक्सीको साइडबाट माथिपट्टि रहेका प्लेयर्सहरूमाथि निरन्तरता भने यहाँबाट दिइनै रहेका छन्। अब यता सर्ट्सहरू दिने क्रममा तल विजार्ड टावर एरियातर्फ भने चाहिँ बिएसटीका प्लेयरले पनि चाहिँ डाउन निकालेका रहेछन्। यमी अगाडिपट्टि रहेका छन्। अब यमीले त्यहाँनिर होल्ड गर्नुपर्ने छ प्लेयरलाई, अगाडिपट्टि रहेको प्लेयरलाई होल्ड आउट गराउनु पर्ने हुन्छ भनेदेखि अलिकति स्मोक फेडिङ गरेर केही हदसम्म भएछ यहाँ आफ्नो भिजन चाहिँ ब्लक गराउनको लागि ट्राई गरिरहेको पनि हामीले देख्न त पाइ नै रहेका छौँ। बट पट्याटो अहिलेका लागि जो बाँकी रहेका थिए अन्तिम प्लेयर, उनी पनि चाहिँ भने डिफ्रेन्ट एङ्गलबाट मुभ गर्दै गरेको भने हामीले देख्न पाइरहेका छौँ। बिस्तारै गर्दै अब प्लेयर्सहरूको लागि भने यहाँबाट सम्भावना के कति हदसम्म रहिदिनेछ त त्यही नै कुराकानी त रहेको हुँदै नै हो अहिलेका लागि। फ्याक्टमा हेर्नु पर्दाखेरि अब बिस्तारै गर्दै प्लेयर्सहरू पनि चाहिँ अगाडिसम्म आउँदै गरेको देख्न पाइरहेका थियौँ। एन्ड स्टिल अहिलेको यो अवस्था अनि टिमको लागि जुन सिचुएसन बनिरहेको छ यसले भने त्यति धेरै हदसम्म चाहिँ भने प्लेयर्सहरूको लागि सफलता दिन सक्ने सम्भावना चाहिँ हामीले कम नै देख्न पाइरहेका छौँ। यता बिएचटीका प्लेयर्सहरू भने निरन्तर रूपमा डाउन निकालिरहेको पनि हामी देख्दैछौँ। यता एमबिपीको अगेन्स्टमा स्नोको तर्फबाट हेर्ने रहेछ, भिजन बनेको छ। यता निन्जाको अगेन्स्टमा पनि चाहिँ भने डाउन निकाल्नका लागि ट्राई गरिँदै थियो। उता पछाडिपट्टि हेर्नु पर्दाखेरि सिएसएक्सका रेक्सीलाई पनि देख्न पाइरहेका छौँ। एन्ड राइट नाउ अब सिचुएसन भने प्लेयर्सहरूको लागि यता बिएचटी एमबिपीको साइडबाट पनि चाहिँ पनि क्रिएट गर्नका लागि ट्राई गर्न सकिन्छ। एमएमईका प्लेयर्सहरू तलपट्टि रहेका छन्, निकाल्नका लागि सायद उनीहरूको पनि चाहिँ भने केही न केही हदसम्मको भूमिका सायद बाँधिन त सक्ने सम्भावना भइ नै हाल्यो। तर मोर लाइकली इलिमिनेसन्स के कति हदसम्म यहाँबाट चाहिँ भने इन्गेजमेन्टमा लिन सकिन्छ। प्लेयर्सहरू आफूलाई यहाँबाट सीमित राख्न चाहँदैन थिए, बट डाउन निकालिएको छ। डाउन फेस गरिसक्नु पर्दाखेरि अब डिफ्रेन्ट एरियाबाट प्लेयर्सहरूको लागि पनि चाहिँ भने यहाँ डाउन फेस गर्नुपर्ने अवस्था बनिदिएको पनि हामीले देख्दै त छौँ नै। एन्ड अगाडि हेर्दै गर्नुपर्दाखेरि एमएमईका प्लेयर्सहरूलाई पनि देख्दैछौँ हामी। पछाडिपट्टि एसटीका आफ्नै प्लेयर जसो रहेका थिए उनी पनि चाहिँ डाउन फेस गरिराख्नु परेको छ। एन्ड स्लेयर जसको साइडबाट बिस्तारै गर्दै अब त्यो रकिल साइडबाट चाहिँ भने तलपट्टि रहेर आफूलाई एउटा सानो कभर भए पनि बनाएर बसिरहेका थिए। अब यता सिएसएक्सका लागि भने चाहिँ चुनौतीहरू बन्न सक्ने हो, किन भन्दाखेरि जोनमा त रहेका छन्, तर जोनमा रहँदै गर्दाखेरि अन्य टिमको पनि चाहिँ भने आँखा यही एरियामा बन्न सक्ने हो। सिएसएक्सका लागि रेक्सीको साइडबाट हेरिँदैछ, अझै पनि चाहिँ भने यहाँबाट त्यो मौका बनाउनका लागि ट्राई गरिँदैछ। एन्ड यता ग्रेनेड पनि चाहिँ भने फाल्नका लागि ट्राई गरिँदै थियो। पट्याटो रहेका छन्, पट्याटोले इन्स्ट्यान्टली अहिलेका लागि भने गाडी तेर्स्याएका छन्। पछाडिपट्टिको एङ्गलबाट चाहिँ भने कुनै पनि भिडियो नबनोस् भन्ने साइड चाहिँ हेतु रहेको त छँदै नै छ प्लेयरका लागि। बट हेयर वी गो, अहिलेको लागि डाउन नै निकालिन्छ। डाउन निकाल्ने मात्रै नै या फिनिस नै गर्ने बारेमा टिमको भने अप्रोच रहन नपुग्यो भने भयो। एन्ड पछाडिपट्टिबाट इन्भेस्टमेन्टका लागि आउँदैछन् स्लेयर माथि पनि चाहिँ भने यहाँबाट रुखोपना प्रस्तुत गरिँदैछ। इलिमिनेसन्स निकाल्नका लागि ट्राई गरिँदै हो भनेदेखि अब बिस्तारै इलिमिनेसन्सहरू चाहिँ भने इन्गेजमेन्टमा आउँदै गरेको देख्दैछौँ। एन्ड देयर वी गो, अहिलेका लागि पनि बिएसटी निन्जा
उनको साइडबाट पनि चाहिँ फाल्दै गरेको यो ग्रेनेड सायद काममा त आउन सक्थ्यो नै, बट चारैजनाको नम्बर भएको टिम अहिलेका लागि भने आफ्नो लागि यहाँबाट एकदम नै राम्रोसँग क्याच अन गरेर बसिरहेका छन्। अब यता रेक्सीको साइडबाट पनि चाहिँ भने ग्रेनेड फाल्नको लागि प्रयास गरिदिए हो, यता गेन्जीको अगेन्स्टमा फाल्दै गरेको यो ग्रेनेडले सायद काम गरिदिन सक्ने थियो, बट येट अगेन अन्य साइडहरूमा पनि हेर्नुहुन्छ भनेदेखि एमएमीका प्लेयरहरू अगाडिपट्टि रहेका छन्। एमएमीका प्लेयर अगाडिपट्टि रहँदै गर्दाखेरि उनीहरूको लागि पनि चाहिँ भने यहाँबाट सिचुएसन त्यति सहज रहने थिएन, बट देयर वी गो। अहिलेका लागि यता डाउन फेस गर्नु परेको छ शिशिरले पनि। अब शिशिर लगायतका प्लेयर्सहरू पनि अगाडि त गएका थिए, बट देयर वी गो। अहिलेको यो अवस्था कम्प्लिटली टर्न अराउन्ड गरिदिएका छन् सिएसएक्सका रेक्सीको तर्फबाट। के यहाँ चिकन डिनर निकाल्ने सोलो म्यान स्ट्यान्डिङवाला टिम नै रहन पुग्नेछन् त? बट नो, पछाडिबाट फ्यालिएको एल्टी रिफ्लेक्सको तर्फबाट फ्यालिएको ग्रेनेड त्यति धेरै हदसम्म पनि प्लेयर्सहरूको लागि प्रभावकारी रहन पुग्ने भएन। एन्ड प्रभावकारिता अहिलेको लागि रिफ्लेक्सका लागि बन्दै गर्दाखेरि अन्ततः यहाँबाट चिकन डिनर पनि चाहिँ भने हामीले निकालेको देख्न पाइ नै सकेका छौँ। इलिमिनेसन्सहरू पनि निकालियो, टिमका लागि पनि चाहिँ भने ठिकठाकै खालको अवस्था पनि दिएको पनि हामीले देख्न पाइरहेका छौँ। मेबी अब त भने यहाँबाट 2v1 को यो ब्याटल सिनेरियो रहेको छ अगाडिपट्टि रहेको टिमका लागि। अब यो अवस्था भने चाहिँ कन्जिक्युटिभली रहँदै गर्दाखेरि भन्न सकिन्छ अब यो दुईवटा टिम एन्ड देयर वी गो। अहिलेका लागि त भने फिनिस गरियो सँगसँगै विनर चिकन डिनर अहिलेका लागि फ्रम द टिम एमएमईले निकालेका छन्। उनीहरूको लागि 14 इलिमिनेसनको यो चिकन डिनर बन्न पुगेको छ। साथ 14 इलिमिनेसन भनेपछि 14 इलिमिनेसनको चिकन डिनरले टिमको लागि केही हदसम्म भए पनि यहाँबाट एउटा राम्रै खालको अवस्था चाहिँ भने सृजना गरिदिएको पनि हामी भन्न त सक्छौँ। इलिमिनेसन्स निकालिँदै थियो, केही हदसम्म भए पनि टिमको लागि सफलता बन्दै थियो। एन्ड करेन्टली हामीले पाइसकेका छौँ आजको दिनको पहिलो म्याचको पनि यहाँबाट चिकन डिनर होल्डर। अनि चिकन डिनर होल्डर पाइसक्दाखेरि सायद हामी जानेछौँ अहिलेका लागि एउटा छोटो ब्रेकका लागि पनि। अनि ब्रेकको लागि जाँदै गर्दाखेरि तपाईँले हेर्दै गर्नुहोला हाम्रो अफिसियल युट्युब च्यानल जुन रहेको छ 77 Esports एन्ड 77 Esportsमा जोडिएर साथ दिँदै गर्नुहोला। हामी केही समय पश्चात फेरि पनि जोडिने त छँदै नै छौँ। पहिलो म्याचका लागि एमएमईलाई धेरै धेरै बधाई व्यक्त गर्दै हामी फेरि पनि भेट्नेछौँ एउटा छोटो ब्रेक पश्चात।
Okay guys, back again with the results and we are back again and यसको साथसाथमा हामी भने अब आजको दिनको पहिलो म्याचको के कस्तो रहेको थियो त भन्ने कुरा पनि हामीले देख्न तपाईले पाइ नै सकेका छौं। डब्ल्युडब्ल्यू टिम स्ट्याट्सको बारेमा कुराकानी गर्नुपर्दाखेरि गेन्जीका लागि 3 एलिमिनेसन बन्न पुगेको थियो। सिसिर विथ दैट 3 एज वेल एज अनि यता अस्मितका लागि भने चाहिँ 4 बन्न पुग्दै गर्दाखेरि रिफ्लेक्सका लागि पनि चाहिँ भने 4 बनेको हामीले देख्न पाएका थियौं। सो यहाँबाट टोटली हेर्नु पर्दाखेरि 14 एलिमिनेसन्सको चिकन डिनर यो टिमका लागि पनि बन्न पुग्यो। ब्लड एन्ड बोनको टिमका लागि भने यो चिकन डिनरले एउटा राम्रै खालको पुस दिन सक्छ एन्ड अस्मित र रिफ्लेक्स दुईजना मध्ये एकजनाको लागि सायदै हामीले चाहिँ भने देख्न पाउने छौँ कि एमबीपी को ग्राफमा आएको एन्ड एमबीपी को ग्राफमा को रहेका छन् त लेट्स सी अबाउट दैट एज वेल। तर अहिलेको लागि एमबीपी कै कुरा गर्नु पर्दाखेरि यता द हन्ट बिगिन्सको टिमको तर्फबाट रहेका रहेछन्। एक्ज्याक्टली नाम हामीले देख्न पाइरहेका छैनौँ बट हु इज ही भन्दै गर्दाखेरि एमबीपी रहेका छन् द हन्ट बिगिन्सको तर्फबाट। ओके, नाम नै एमबीपी रहेको जस्तो मलाई लागिरहेको छ। ओके, सो एमबीपी नाम नै उनकै एमबीपी रहेको रहेछ एन्ड एमबीपीको ग्राफमा उनलाई भने हामीले देख्न पनि पाइ नै सकेका छौँ। सो यही नै रहेको छ अहिलेको लागि त अवस्था हेर्नु पर्दाखेरि एन्ड एलिमिनेसन्स वाइज 4 निकालिएको थियो। यता अन्य प्लेयर्सहरूबाट पनि चाहिँ भने हामीले 4 अराउन्ड त देख्न पाइ नै सकेका थियौँ भनेदेखि अहिलेको लागि अब स्टार्टिङ फेजमा रहेको गेम रहेको थियो एन्ड बीटीएक्सका लागि 24 टोटल पोइन्ट्स, आरबी83 का लागि 13, बीएसटी का लागि भने यता 12 बन्दै गर्दाखेरि यता टीएस का लागि 11, एचटी का लागि 9, यता एचटी का लागि भनेदेखि चाहिँ 8 बन्दै गर्दाखेरि नट योर फायर नेसन सायद रहेको छ एन्ड सीएसएक्स का लागि भने चाहिँ 7-7 बन्न पुग्यो। सीएसके को लागि चाहिँ भने यता 5 टोटल बन्दै गर्दाखेरि तीनवटा टिम राइभल्स, डट्स र टीआरसी का लागि भने चाहिँ हामीले 4-4-4 बनेको चाहिँ देख्न पाइसकेका छौँ। सो यो रहन पुगेको छ अहिलेको लागि हाम्रो ओभरअली यो पेजको कहानी हेर्दै गर्नु पर्दाखेरि त। एन्ड सेकेन्ड पेजको कहानी हेर्ने भनेदेखि अलमोस्ट अराउन्ड तपाईँको लागि 18 देखि चाहिँ 22 सम्मको टिम्सहरूको लागि चाहिँ भने त्यति सहजता भने बन्दिन पुगेको हामीले देख्न पाएनौँ। सो यो रहेको छ अहिलेको लागि अवस्था। अब यो अवस्थामा हेर्ने भनेदेखि त म्याच ऱ्याङ्किङ टिमको लागि पनि चाहिँ भने एक हदसम्मले सहज नै बन्न पुगेको हो भनेर पनि हामी भन्न त सक्छौँ नै। एन्ड राइट नाउ स्टार्टिङ हुँदै गर्नु पर्दाखेरि यता देख्न पाइसकेका छौँ एमबीपीका लागि 4 एलिमिनेसन, फ्लाइका लागि 4, जीकेले 4 निकाले, जीके एक्सआइएक्सका लागि 4 अनि यता अस्मितका लागि पनि चाहिँ भने हामीले 4 बन्दै गरेको चाहिँ देख्न पाएका थियौँ। सो अब भने हामी सायद सिधै म्याचतर्फ नै जान्छौँ एन्ड ओके सिधै म्याचतर्फ जाँदै गर्दाखेरि अहिलेको लागि स्टार्टिङ पनि भइ नै सकेको रहेछ एन्ड स्टार्टिङ हुँदै गर्दाखेरि अब प्लेयर्सहरूले पनि आफ्नो लागि एक आपसमा चाहिँ ड्रप सेयरिङ पनि चाहिँ भने स्टार्ट गर्न थालिसकेका रहेछन्। यता टीएसका प्लेयर्सहरू देख्दैछौँ हामी ग्लाइड आउट स्टार्ट भइसकेको छ। जोन भन्ने अलिकति सेन्ट्रिक अप्रोचतर्फ रहँदै गर्दाखेरि अब फाइट त भने ओके डिफ्रेन्ट एरियामा रहेको छ। माथिपट्टि कम्प्लिटली सायद त्यहाँ उड्दै गरेका प्लेयर्सहरूलाई पनि चाहिँ भने उनले फिगर आउट गर्न पाएका थिए सक्सेसफुल्ली नै। तर अब सिचुएसन टिमका लागि चाहिँ भने बिस्तारै बिस्तारै गर्दै आफ्नो लागि यहाँबाट कन्टिन्युटी देखाउनु पर्ने पनि हामीले देख्न त भने पाइ नै सकेका छौँ। अब बिस्तारै बिस्तारै गर्दै इन्गेजमेन्ट पनि चाहिँ भने टिमको लागि बढ्न थाल्नेछ। इन्गेजमेन्ट बढे सँगसँगै प्लेयर्सहरूको लागि पनि चाहिँ भने यहाँनिरबाट कन्टिन्युटी रहनेछ फाइट्सहरूका लागि पनि। एन्ड हेर्ने भनेदेखि स्टार्टिङ पनि भइ नै सकेको छ एक आपसमा फाइट्सहरूको लागि एन्ड देयर वी गो। अब माथिपट्टिको स्टेजतर्फ चाहिँ भने सायद हामीले डब्ल्युडिएक्सको टिमबाट फाइट एक्सपेक्ट गरिरहेका थियौँ। राइट नाउ यता हेर्ने भनेदेखि जिकेको साइडबाट पनि चाहिँ भने सर्ट त निकालिँदै नै थियो। यता अर्को साइडमा पनि हेर्दै गर्नु पर्दाखेरि डब्ल्युडिएक्सका प्लेयर्सहरू पनि फाइटको लागि इन्गेजमेन्टमा लिनको लागि आइरहेका थिए। यता सर्ट निकालिएको पिएक्सका ओबिटो उनको साइडबाट निकाल्दै गरेको सर्ट अहिलेको लागि त्यति धेरै हदसम्म भने चाहिँ यहाँबाट सहज त भने बन्न पुगेको त थिएन। एन्ड राइट नाउ ओबिटो उनको साइडबाट पनि चाहिँ भने एलिमिनेसन्स निकाल्नका लागि सायद त्यही अनुसारको ट्राई गर्न सकिने सम्भावना पनि चाहिँ भने हामीले देख्न त भने पाइ नै रहेका छौँ। ओबिटोको साइडबाट पनि चाहिँ भने माथिपट्टि रहेका प्लेयर्सहरूलाई सायद केही स्पटिङ गर्नको लागि ट्राई गरिँदै थियो। यता नेजी रहेका छन्, 2 जना प्लेयरले कन्टिन्यू गर्नुपर्ने छ, रेस्ट अफ द प्लेयर्सहरूलाई अलरेडी लुज नै गरिसक्नु परेको जस कारणले गर्दाखेरि अहिलेलाई त्यति राम्रो अवस्था टिमको लागि बन्दै गरेको भने हामीले देख्न पाइसकेका छैनौँ। एउटा टिम त अलरेडी सायद एलिमिनेट नै पनि भइ नै सकेको हामीले देख्न पाइरहेका छौँ भनेदेखि यता अर्को साइडमा बिआरका प्लेयर्सहरू पनि चाहिँ भने इन्गेजमेन्ट सायद फाइटका लागि उनीहरू पनि देखाउन चाहिँ भने चाहिरहेको हामी देख्दैछौँ। सो अब फाइटको इन्गेजमेन्टका लागि कुन टिम कति बेला आइदिन्छ भन्ने कुरा पनि रहेको त छँदै नै छ। एन्ड स्टिल पनि हेर्नु पर्दाखेरि अवस्था अब प्लेयर्सहरूको लागि भने चाहिँ के कति हदसम्म फ्रुटफुल्ली चाहिँ यहाँबाट डिसाइसिभ रहनेछ त भन्ने कुरा पनि रहेको त छँदै नै छ। बट देयर वी गो अहिलेको लागि हेर्ने भनेदेखि यता अर्को साइडमा फाइट चलाउनको लागि प्रयास सायद गरिँदैछ एन्ड देयर वी गो
चलाइँदैछ यहाँ एक्सप्लोसिभ बो, तर एक्सप्लोसिभ बोको कनेक्सन सायद त्यति राम्रो बनिरहेको छैन प्लेयर्सहरूको लागि। बट देवीको रहेका प्लेयरलाई पनि यहाँ फिनिस निकालिन्छ। फिनिस निकालिए उता पछाडि रहेका आइएनभीका सिन्सको तर्फबाट सिनले त्यहाँ डाउन निकालिसक्दाखेरि अब प्लेयर्सहरूको लागि पनि चाहिँ भने बिस्तारै बिस्तारै गर्दै त्यो अब इलिमिनेसन्सहरूमा पनि चाहिँ भने कन्टिन्युएन्स सायद देखाउन सकिने सम्भावना हामीले देख्न त भने पाइ नै रहेका छौँ। प्लेयर्सहरू बिस्तारै बिस्तारै गर्दै अहिलेका लागि भने सायद इन्गेजमेन्टको लागि नै आउनका लागि प्रयास चल्नै रहेको छ। एनबीका प्लेयर्सहरू अझै पनि माथिपट्टि रहेका सिएसका प्लेयर्सहरूमाथि सायद चेकआउट त गरिँदैछ, तर त्यति राम्रो हदसम्म भने प्लेयर्सहरूको लागि त्यो सम्भावना बनिरहेको भने हामीले देख्न पाइरहेका छैनौँ। उता माथिबाट T14को पनि चाहिँ भने ट्याप ट्याप सर्ट्सहरू चलि नै रहेको छ, तर अहिलेसम्म पनि चाहिँ भने कनेक्टिभिटी त्यति राम्रोसँग बनेको भने हामीले देख्न भने पाइ नै सकेको चाहिँ छैनौँ। एन्ड देयर वी गो। ओके, आफै डाउन फेस गर्नु परेको रहेछ। अर्को साइडमा तलपट्टिको एरिया हेर्ने भनेदेखि आफैले नै डाउन फेस गर्नु पर्यो। एन्ड नजिकै रहेका प्लेयर्सहरू साथमै रहेको हुँदाखेरि रिभाइभल निकाल्नका लागि भने त्यति आपत्तिजनक अवस्था पनि चाहिँ भने हामीले देख्न पाइरहेका छैनौँ। सो डिफ्रेन्ट स्टेजमा फाइटहरू पनि चलि नै रहेको छ। फाइट चल्दै गर्दाखेरि प्लेयर्सहरूको लागि चाहिँ भने बिस्तारै बिस्तारै गर्दै अब इन्गेजमेन्ट पनि चाहिँ सायद बढ्न सक्ने सम्भावना देख्दै त छ। भने माइकी रहेका छन् अगाडिपट्टि, माइकीको साइडबाट पनि चाहिँ भने हेरिँदैछ कि इलिमिनेसन्सको यहाँबाट आफ्नो लागि त्यो कोट्टा पुरा गर्नका लागि, तर फाइटिङ स्पिरिट टिमले देखाउनु पर्ने छ अहिलेका लागि त। तर इनफ्याक्टमा टिम्सहरू बिस्तारै बिस्तारै गर्दै आफूलाई यहाँबाट कन्सिस्टेन्सी देखाउनका लागि प्रयास त गरि नै रहेका छन्। एन्ड हेभीको अहिलेका लागि भने 4K दिवस वाइटीको साइडबाट पनि चाहिँ भने सायद इलिमिनेसन्सको लागि यहाँ कन्टिन्यू गर्न सकिने सम्भावना त रहेको हुँदैन हो। सिएसएक्सका प्लेयर्सहरू अगाडि पछाडिपट्टि रहेका छन्। दिवस वाइटीको साइडबाट पनि चाहिँ हेरिँदैछ। यता एसपीका प्लेयर्सहरू देख्दैछौँ कि यहाँ अझै पनि चाहिँ भने एसपीका प्लेयर्सहरू होल्ड आउट नै गरेर बसिरहेका छन्। अगाडिपट्टि जानका लागि सायद प्रयास पनि गरिँदै हो, बट फाइटलाई फत्तै गर्न भने चाहिँ प्लेयर्सहरूको तर्फबाट सक्षम अहिलेसम्म नै बनिसकेको भने चाहिँ हामीले देख्न पाइरहेका छैनौँ। फाइट्सहरूको इन्गेजमेन्ट यहाँबाट मल्टिपल साइडमा रहने त थियो नै भनेर हामी बारम्बार पनि भनिरहेको लागि यो फाइटको इन्गेजमेन्ट प्लेयर्सहरूको तर्फबाट भने चाहिँ यहाँ इनिसिएट गरिसकिएको त छैन। चन्द्रसूर्य इस्पोर्ट्स यो टिमका लागि पनि चाहिँ भने कम्प्लिटली फिल्डिङले बिछ्याएर बसिएको छ। माथिपट्टि पनि फिल्डिङ नै रहेको छ, तर फर्स्ट कमिटमेन्ट कसले देखाउँछन् भन्ने कुरा अब पहिलो कमिटमेन्ट यहाँबाट टिम्सको लागि के कति हदसम्म रहन सक्छ भन्ने कुरा पनि रहने गर्दाखेरि नजिकै अर्को एउटा टिमको पनि चाहिँ सायद आगमन भएको हामी देख्दैछौँ। अब नजिकै अर्को एउटा टिमको आगमन हुँदैछ। प्लेयर्सहरूको लागि पनि चाहिँ भने यहाँबाट कतै न कतै इलिमिनेसन्स निकाल्नका लागि सायद ट्राई गर्न सकिने सम्भावना पनि बनिरहेको हामी देख्दै रहेछौँ नै। बट अब के कसरी चाहिँ भने टिमका लागि त्यो कन्टिन्युएन्स भने चाहिँ हामीले देख्न पाउनेछौँ। हेभीको अहिलेका लागि माइकी गड रहेका छन्। माइकी गड अलिकति हायर भिजनमा रहेर चाहिँ भने सायद तलपट्टि रहेका प्लेयर्सहरूमाथि आफ्नो भिजन चाहिँ एक्सपान्ड गर्नको लागि ट्राई गरिँदै हो। अनि तलपट्टि रहेको टिम अहिलेका लागि फाइटको इन्गेजमेन्टमा मेबी प्रोभाब्ली अब सायद छिटै नै आउँछन् कि जस्तो पनि हामीले मान्दै त छौँ। एन्ड म अगाडिपट्टि जानका लागि प्रयास त गरिँदैछ, बट तपाईँसँग रहेको गन भनेको डबल ब्यारल हो। अनि डबल ब्यारलले तपाईँलाई इन्स्ट्यान्ट रिजल्ट भन्ने चाहिँ दिइहाल्ने। अब उता प्लेयर्सहरू बिस्तारै बिस्तारै गर्दै अबको यो इन्गेजमेन्टका लागि पनि चाहिँ भने यहाँ सोचित रहेका छँदै नै छन्। सिएसका बुट्टी पनि रहेका छन्। इलिमिनेसन्स यो टिमका लागि पनि म्यान्डेसन त रहेको छँदै नै छ। बट नेक्स्ट स्टेजमा हेर्ने भनेदेखि यता पिएक्सका प्लेयर्सहरू जसका लागि भने उता डब्लुडीसँग कम्प्लिटली फाइट बन्छ कि जस्तो सिनेरियो बन्दै थियो, बट उनीहरूको लागि पनि चाहिँ भने अहिले आइसक्दाखेरि त्यो सिचुएसन चाहिँ भने बिल्ड भइसकेको भने चाहिँ हामीले देख्न पाइरहेका छैनौँ। सो यहाँबाट उनीहरूको लागि पनि जोन जानुपर्ने हुन्छ। जोनसँग जाँदै गर्दाखेरि अब्स्ट्याकल्सहरू त्यति धेरै हदसम्म रहेको जस्तो हामीले देख्न पाइरहेका त छैनौँ। बट राइट इन द सिचुएसन हेर्नु पर्दाखेरि सिएसएक्सका प्लेयर्सहरू पनि चाहिँ रहेका छन्। सिएसके को टिम हो यो, इनफ्याक्टमा भन्नुपर्दाखेरि सिएसके को टिम हो। अनि यो टिमको तर्फबाट अब फाइट निकाल्नका लागि इनिसिएसन भने चाहिँ जारी भइ नै पनि सकेको हामीले देख्न पाइरहेका छौँ। अब तलपट्टि रहेका प्लेयर्सहरूलाई भने त कम्प्लिटली पिन डाउन नै गरेर चलिरहेको छ। रहेका छन् डब्लाएर रहेको उनको हातबाट देयर बिग डाउन निकालिन्छ। एन्ड देयर इट इज फाइनली त्यहाँ भने सायद चक्कु नै पो प्रहार भयो कि जस्तो म मान्दैछु, बट इन रियालिटी त्यहाँबाट भने चाहिँ फिनिस निकालिएको रहेछ विथ पम्प सर्ट गर्ने। अनि पम्प सर्ट गनको एक्सचेन्जमा पम्प सर्ट गर्ने रहँदै गर्दाखेरि प्लेयर्सहरूको लागि पनि चाहिँ पनि केहीसम्म त सहज बनेको नि हामीले देख्न पाएका छँदै नै छौँ। बट राइट इन दिस मोमेन्ट यता सिएसकेका प्लेयर्सहरू हामी देख्दैछौँ कि यो टिमका लागि पनि चाहिँ भने कतै न कतै एउटा राम्रो खालको ब्याटल सिनेरियो कन्क्लुड गर्न म्यान्डेटरी पनि रहेको छ। फाइट बनिरहेको छ। बन्दै गरेको फाइटमा प्लेयर्सहरूको लागि यहाँनिरबाट सहजता भने अहिलेसम्म आइसकेको त छैन नै। एन्ड रिसेन्टली
अबको पर्फर्मेन्स भन्ने चाहिँ म्याटर गर्ने हो तपाईँको लागि। 4वटा म्याचेसहरू मात्रै हुन्, अब 4वटा म्याचेस कति हदसम्म म्याटर गर्ने थियो त उतातिर पर्फर्मेन्सकै कुरा गर्दै थियो। पर्फर्मेन्स निकाल्न पनि चाहिँ पनि थालिसकेका छन् अनि थालनी हुँदै गर्दाखेरि अब अगाडिपट्टि रहेको प्लेयरहरू पनि चाहिँ पनि लोअर एसपी नै रहेका थिए। तलपट्टि रहेको प्लेयरले कतै न कतै आफ्नो पार्टनरको लागि भने चाहिँ बनाउनु पर्ने हो त्यो इन्गेजमेन्ट। अहिलेको लागि इन्गेजमेन्ट क्रिएसन गर्दै गर्दाखेरि तलपट्टि रहेको प्लेयरले फेरि पनि सर्ट त दिएका थिए, बट XYZ फाइनली फेरि पनि चाहिँ अर्को एउटा प्लेयरलाई डाउन निकाल्न सफल पनि रहेका थिए। समाउ उनीसँग रहेको रहेछ 2वटा त एटलिस्टमा पनि चाहिँ भने फर्स्ट एड किट, जसले पनि अहिलेको लागि हेल्प पनि गरिदिएको हो। बट अहिलेको यो हेल्प प्लेयर्सहरूको लागि आफू अन्तिम प्लेयर मात्रै बाँकी रहँदै गर्दाखेरि त्यति हदसम्म नरहने हो कि भन्ने कुरा पनि रहेको छ। बट अब हिडन फाइटको लागि इनिसिएट गर्नको लागि आइसकेका छन्। अब ब्रुटी सिनियर रहेका छन्, उनको अघि यो फाइट रहेको थियो, बट XYZ अहिलेको लागि सफल पनि उनी बन्न पुगेनन्। अनि यता अर्को साइडमा भनेदेखि चाहिँ ब्लड एन्ड बोनको टिम रहेका छन्। यो टिम भर्खरै मात्रै चिकन डिनर निकालेर आएको टिम हो, एक एलिमिनेसन निकाल्यो, टप 17मै रहेको छ। अहिलेसम्मको कहानी हेर्ने भनेदेखि त त्यति सहजता टिमको लागि पनि चाहिँ पनि बनिसकेको हामीले देख्न भने पाइरहेका छैनौँ। एन्ड यो टिमका लागि बिस्तारै बिस्तारै गर्दै अब कोही इन्गेजमेन्ट्सहरूमा पनि चाहिँ भने आफ्नो लागि यहाँ भूमिकाहरू बाँध्नुपर्ने चाहिँ देख्न पाइरहेका छौँ। उता टिएसका जिके रहेका छन्, जिकेको तर्फबाट पनि चाहिँ भने लङ्गर भिजन यहाँ अलिकति पेनिट्रेट गर्नका लागि सायद ट्राई गरिएको पनि हामी देख्न त भने पाइ नै रहेका छौँ। प्लेयर्सहरू बिस्तारै बिस्तारै गर्दै इन्गेजमेन्ट लिनका लागि ट्राई गरिरहेका छन्, बट जिके आफू माथिपट्टि हिलमा रहँदै गर्दाखेरि नेक्स्ट एन्डबाट अन्य प्लेयरहरू पनि हामी देख्न पाइरहेका थियौँ। नजिकैबाट स्लटमा 24 को टिम BRX भनौँ अथवा TRC भनौँ, यो टिमबाट पनि चाहिँ भने आफ्नो लागि मोमेन्ट चाहिँ कतै न कतै क्यारी आउट गरिएको पनि हामीले देख्न पनि पाइ नै रहेका थियौँ। अब फाइटको इन्गेजमेन्ट प्लेयर्सहरूको लागि पनि चाहिँ भने त्यो मेन्डिसन त रहेको छँदै नै छ। बट अर्को एन्डमा हेर्नुहुन्छ भनेदेखि यता 4UK अल्छी RYL रहेका छन्, उनी पनि चाहिँ कमिटमेन्ट दिने बारेमा सोचिरहेका छैन। टोरे ब्रङका एरिया सायद भनिरहेको अहिलेका लागि प्लेयर्सहरूलाई यहाँ फाइट लिनका लागि डिटेक्सका प्लेयर्सहरू रहेका थिए। बट राइट नाउ अब भने अगाडि आइसक्दाखेरि फाइटको इन्गेजमेन्ट त जसरी पनि लिनु नै पर्ने थियो। अब फाइटको इन्गेजमेन्ट जसरी पनि लिनु नै पर्ने त्यो बाध्यता रहँदै गर्दाखेरि अर्को यतातिर फाइटको इन्गेजमेन्ट फेरि पनि चाहिँ भने थालनी हुन त भने सुरु भइसकेको छ। डाउन निकालिएको छ अहिलेका लागि प्लेयरलाई। अगाडिपट्टि रहेका नटयोरका प्लेयर्सहरूको साइडबाट पनि चाहिँ भने एलिमिनेसन्स निकाल्नका लागि ट्राई गरिँदैछ। इन्स्ट्यान्टली हेर्ने भनेदेखि अब यता टिएसका प्लेयर्सहरू पनि चाहिँ भने एक्सपान्ड गर्दैछन् आफ्नो भिजन। अब भिजन एक्सपान्ड भए सँगसँगै प्लेयर्सहरू बिस्तारै बिस्तारै गर्दै यता चल्दैछन्, चलाउँदैछन्, गन चलाउँदैछन् अनि आफ्नो लागि भने केही हदसम्मको भए पनि फाइटिङ स्पिरिट यहाँबाट मेन्टेन गर्नका लागि ट्राई त गरिँदै नै छ। एन्ड यता डोकी रहेका छन्, डोकीको साइडबाट पनि चाहिँ हेर्ने भनेदेखि मेबी कतै न कतै आफ्नो टिमको लागि एउटा फेभरेबल एङ्गल निकाल्नका लागि ट्राई गरिएको पनि हामीले देख्न भने पक्कै पनि पाएका छौँ। तर अब डिफ्रेन्ट साइडमा प्लेयर्सहरू पनि रहेका छन्, जस कारणले गर्दाखेरि अब आफूलाई जोनसम्मको त्यो यात्राको लागि पनि चाहिँ भने त्यो म्यान्डेटरी अगाडिसम्म जानुपर्ने त्यो अवस्था भने चाहिँ हामीले देख्न पाउँदैछौँ। अलिकति क्लस्टर नै बनिदिएको छ एन्ड यो क्लस्टर सिचुएसन भने प्लेयर्सहरूको लागि फेभरेबल बनिरहेको हो भनेर चाहिँ मैले कन्सिडर गरिरहेको त छैन नै। बट राइट नाउ अब टिम्सहरू बिस्तारै बिस्तारै गर्दै इलिमिनेसनको लागि पनि चाहिँ भने सोच्ने त छँदै नै छन्। एन्ड इलिमिनेसनकै लागि सोच्दै गर्नु पर्दाखेरि प्लेयर्सहरू अब त भने अगाडि आइसकेका छन्। इलिमिनेसनको लागि कम्प्लिटली अब यहाँबाट कन्ट्रोल गुमाउने छन्। अब कन्ट्रोल गुमाए सँगसँगै अब त्यो काबुमा रहने हो होइन त, आफ्नो फेभरमा रहने हो होइन त त्यो फाइट भन्ने कुरा पनि रहेको थियो। बट अबको फाइट्सहरू भने यहाँबाट फेभर अनफेभर भन्दाखेरि पनि प्लेयर्सहरूको लागि कति हदसम्मले चाहिँ भने यहाँबाट क्याजुअलिटिजहरूलाई चाहिँ बियर अप गर्नु पर्दैन भन्ने कुराले चाहिँ म्याटर गर्न सक्छ। एन्ड नटयरका प्लेयरहरूबाट पनि चाहिँ भने आफू अन्तिम प्लेयर रहँदै गर्दाखेरि यता रिभाइभल पक्कै पनि प्रोसिड गर्ने बारेमा त सोचिन्छ नै। एन्ड रिभाइभल प्रोसिड हुँदै गर्दाखेरि नेक्स्ट स्टेजमा उतातिर R4Rका प्लेयर्सहरू पनि चाहिँ भने केही हदसम्म भए पनि डाउन फेस गर्ने अनि गराउने क्रम चाहिँ भने जारी रहेको पनि हामीले देख्न भने पाइ नै रहेका छौँ। सो अहिलेका लागि अवस्था यता WDXको टिम पनि चाहिँ भने इन्गेजमेन्टको लागि बिस्तारै बिस्तारै गर्दै अगाडिपट्टि आइरहेको पनि हामी देख्न त भने पाइ नै रहेका छौँ। अब एलिमिनेसन्स यो टिमले पनि चाहिँ भने 3 त निकालिसकेको रहेछ। मात्रा हेर्ने भने यो टिमको लागि केही हदसम्म भए पनि कनेक्टिभिटी आइरहेको छ। एन्ड राइट नाउ यता HTको टिमले पनि चाहिँ भने श्रीपेजको नजिकै को घरमा चाहिँ डेरा बसाएको रहेछ भनौँ, अथवा रोटेसन जहाँबाट श्रीपेजले लिइरहेको छ त्यही नजिकै चाहिँ रहेका छन् श्रीपेजको टिम। अहिलेका लागि गुरुङ बिटु हामी देख्न पाइरहेका छौँ कि गुरुङ बिटुको साइडबाट अलिकति फर्मर रोटेसन लिँदै गर्नुपर्ने क्रममा आफूलाई भने डिफ्रेन्ट एङ्गलमा चाहिँ भने यहाँबाट सिट गर्नको लागि ट्राई गरिँदै रहेको थियो। बट अब यहाँ सर्ट भने बन्दै रहेको छ।
बनि नै रहेको यो सर्ट्सहरूमा पनि प्लेयर्सहरूको लागि अब कति हदसम्मको कन्सिस्टेन्सी रहनेछ भन्ने कुराले पनि चाहिँ म्याटर त गर्ने थियो नै। एन्ड राइट नाउ अबको यो सिचुएसनमा नि प्लेयर्सहरूको लागि पनि चाहिँ यहाँ अलिकति गाह्रो बन्दै गरेको पनि हामीले देख्न भने पाइ नै सकेका छौँ। एन्ड रिसेन्टली अब इलिमिनेसन्सहरू पनि चाहिँ भने प्लेयर्सहरूको साइडबाट निकाल्नको लागि ट्राई गर्दै गर्नुपर्दाखेरि आफ्नो लागि यहाँनिरबाट त्यो कन्टिन्युटी देखाउनको लागि ट्राई गर्दै गर्नुपर्दाखेरि त्यस्तो सहज बनिरहेको पनि हामीले देख्न पाउँदैका छैनौँ। एन्ड त्यही नै अब प्लेयर्सहरू पनि आफ्नो लागि यो अगाडिसम्मको यात्रा ट्राई गर्ने बारेमा पक्कै छँदै रहेछन्। एन्ड स्टिल पनि हेर्नै यता एसपीका प्लेयरहरू बिस्तारै बिस्तारै गर्दै अब आफ्नो लागि इनिसिएसन चाहिँ चाहिरहेको पनि हामीले देख्न त पाइ नै रहेका छौँ। तर इलिमिनेसन टिमको लागि त्यही नै म्यान्डेटरी रहेको छ। एन्ड त्यो इलिमिनेसन म्यान्डेटरी रहँदै गर्दाखेरि प्लेयर्सहरूको तर्फबाट कति हदसम्मको पर्फर्मेन्स चाहिँ निकालिन्छ त। यता भेनम एफसिडब्ल्यू रहेका छन्, लाग्दैछ कि ओनर नै खेलिरहेका छन् कि भनेर। बट राइट नाउ यता गनर अगाडिपट्टि जाँदैछन्। अब गनरको साइडबाट पनि चाहिँ भने नजिकै रहेका प्लेयर्सहरूमाथि चेक इन त गरिँदै बट माथिपट्टि B2X का प्लेयर गेन्जी म अलिकति माथि देख्न पाइरहेको छु। रिफ्लेक्स लगायतका प्लेयर्सहरू पनि देख्न त पनि पाइ नै रहेका थियौँ। एन्ड अबको यो अवस्था पनि प्लेयर्सहरूको लागि स्काउटिङ गर्नुपर्ने नै रहेको छ। एन्ड स्काउटिङ गर्दै गर्दाखेरि अर्को साइडमा भने यता एसपीका प्लेयर्सहरूले पनि अब स्काउटिङ गर्ने वातावरण पाइरहेका छन्। अब स्काउटिङको वातावरणमा प्लेयर्सहरू आफूलाई भने कति हदसम्म यहाँबाट स्टिक राख्न सक्छन् त, इलिमिनेसन्स कति हदसम्म राख्न सक्छन् त भन्ने कुरा पनि रहेको त छँदै नै छ। बट इलिमिनेसन वाइज टिमका लागि यहाँनिरबाट कति हदसम्मको कहानीहरू चाहिँ भने बिल्डअप लिएर आउन सकिन्छ त भन्ने कुरा नै रहेको त छँदै नै छ। अबको अवस्थाहरू बिस्तारै बिस्तारै गर्दै प्लेयर्सहरू पनि चाहिँ भने सर्ट्स निकालेर आफ्नो लागि इलिमिनेसन्सहरू चाहिँ भने एउटा कन्क्लुड गरेर चाहिँ चाहिरहेका थिए। केहीसम्म भए पनि यहाँबाट भिजन्सहरू चाहिँ एक्सपान्ड गर्दै गर्दै चाहिँ अगाडिपट्टि जानका लागि प्रयास गर्दै गरेको हामीले देख्न भने पाइ नै रहेका थियौँ। अब यो इलिमिनेसनहरूमा पनि टिमको केही न केही हदसम्मको हात त पनि रहने त भइ नै हाल्यो। प्लेयर्सहरू डिफ्रेन्ट एरियामा रहेर यहाँ फाइट निकाल्नका लागि ट्राई गरिरहेको पनि हामीले देख्न त पनि पाइ नै रहेका छौँ। यता अर्को साइडमा भनेदेखि चाहिँ डब्लुडीका प्लेयर्सहरू अझै पनि चाहिँ त्यही साइडमा रहेका थिए। उनीहरूको साइडबाट त भने अझै पनि इलिमिनेसन्स निकाल्नका लागि ट्राई गर्ने क्रम त जारी नै रहेको छ। एन्ड अर्को साइडको इलिमिनेसन साइड टिमको लागि पनि चाहिँ भने उति नै धेरै म्यान्डेटरी रहेको पनि हामीले देख्न त पनि पाइ नै रहेका छौँ। ओके, सो अहिलेलाई भने चाहिँ यता देख्दैछौँ कि बिस्तारै बिस्तारै गर्दै इलिमिनेसन्स पनि चाहिँ भने टिमको तर्फबाट निकाल्नका लागि ट्राई गरिँदैछ। एन्ड मोमेन्ट अब टिमको लागि पनि चाहिँ भने कतै न कतै आएर आफ्नो पक्षमा चाहिँ भने फेभरफुल्ली नै चाहिँ कन्भर्ट गर्नुपर्ने जस्तो पनि हामीले देख्न त पनि पाइ नै रहेका छौँ। एन्ड लेट्स सी कि अब टिमको लागि पनि चाहिँ भने यहाँबाट फाइट्सहरू चाहिँ निकाल्दै गर्नुपर्दाखेरि कति हदसम्म इन्गेजमेन्टमा लिन सकिन्छ त। अझै पनि चाहिँ भने प्लेयर्सहरू फाइटको लागि आतुर भइरहेको हामी देख्न पाइरहेका छौँ। यता टिएसका प्लेयर्सहरू उनीहरू पनि चाहिँ भने बिस्तारै बिस्तारै मुभिङ गरिरहेको पनि हामी देख्न त पनि पाइ नै रहेका छौँ। प्लेयर्सहरू अब सायद अबको यो सिचुएसनबाट आफ्नो लागि स्ट्यान्डिङ्सहरू पनि चाहिँ भने मेन्टेन गराउनका लागि ट्राई गरिदियो। सक्छन् त देयर बिगो फाइट्स निकाल्नका लागि ट्राई गरिदिएको थियो। सर्ट निकालिएको पनि हो, विपास दाईको अगेन्स्टमा निकालिएको सर्ट्स त्यति धेरै हदसम्मको लागि सक्सेस चाहिँ रहन पुगेन। बट यता सक्सेस रहेका छन् आरओजीएसका तर्फबाट। तर पछाडिपट्टिबाट अर्को प्लेयरको पनि चाहिँ आउने रहेछ यहाँ सर्ट। एन्ड देयर बिगो एकपछि अर्को गर्दै सर्ट निकालिँदैछ। R4Rको अगेन्स्टमा पनि डाउन निकालियो। माइकी गड रहेका छन् डिफ्रेन्ट एरियाबाट चेक इन निकाल्नका लागि प्रयास गरिँदैछ। पछाडिपट्टि रहेको टिम अझै पनि चाहिँ भने यहाँबाट कन्टिन्युटी देखाउनका लागि ट्राई गरिरहेको पनि हामी देख्न त पनि पाइ नै रहेका छौँ। एमबिपी रहेका छन्, योभन्दा अगाडिको गेमको एमबिपी प्लेयर नै रहेका हुन् उनीहरू। एन्ड बिस्तारै बिस्तारै गर्दै यो प्लेयर्सहरूको लागि पनि चाहिँ भने यहाँ केही न केही हदसम्मको जरुरी वातावरणहरू चाहिँ बन्दै गरेको हामीले देख्न पनि पाइ नै रहेका छौँ। एन्ड स्टिल पनि यी प्लेयर्सहरू के कति हदसम्म अगाडि बढ्नेछन् त स्टिल त्यही नै क्वेसन्सहरू चाहिँ भने रहेको हामीले देख्न पाइ नै रहेका छौँ। एन्ड राइट नाउ अबको यो अवस्था टिम पनि चाहिँ बिस्तारै बिस्तारै गर्दै अब फर्मेसन निकाल्नका लागि ट्राई गरिरहेको पनि हामी भन्न त सक्छौँ नै। त्यही अनुसार
अर्को एलिमिनेसन टिमको लागि चाहिएको पनि छ। म्यान्डेसन जब हुन्छ त्यति बेला प्लेयर्सहरूको तर्फबाट पर्फर्मेन्स आउन पनि जरुरी छ। राइट नाउ सर्ट्सहरू फेस गरिराख्नु परेको छ प्लेयरका लागि डिफ्रेन्ट एरियामा। अहिलेका लागि भने प्लेयर्सहरूले आफूलाई खटाएर राखिरहेका छन्। माथि तल के कतापट्टि आफ्नो टिमका लागि चाहिँ भने एउटा फेभरेबल एङ्गल बनिदिन्छ, त्यो एरियामा चाहिँ हेर्नुपर्ने हुन्छ भनेदेखि अब यता तलपट्टिबाट आउने गरेको प्लेयर्सहरूले सतर्कता अप्नाउनु पर्ने भयो। एन्ड देयर वी गो डाउन त निकालिन्छ, तर इन्स्ट्यान्टली आफ्नै पार्टनर पनि चाहिँ भने डाउन फेस गरेको भने हामीले देख्न पाइरहेका छौँ। अब यता बिएसटी एमबिपी रहेका छन्, उनको साइडबाट पनि सायद निकाल्नका लागि ट्राई गर्न सकिने सम्भावना रहेको थियो। स्टिल पनि चाहिँ भने इलिमिनेसन निकाल्नको लागि अगाडिपट्टि रहेको प्लेयरले हेर्न त खोजिरहेका थिए भनेपछि अब बिएसटी स्टिल पनि चाहिँ भने अलिकति सरपास गर्न चाहिरहेका छन् यो सिचुएसनबाट। अब आफूलाई कहाँसम्म हटाउन सकिन्छ त अझै पनि ग्रेनेडको यहाँबाट चलखेल निकाल्नका लागि प्रयास गरिँदैछ, बट त्यसले भने अहिलेसम्म काम गरिसकेको पनि हामीले देख्न त भने पाएका होइनौँ। एन्ड अबको यो सिचुएसन बिस्तारै गर्दै टिम पनि चाहिँ भने त्यो क्याजुअलिटिजहरूबाट ब्याकअप गर्नका लागि ट्राई गरिरहेको हामी देख्न त पनि पाइ नै रहेका छौँ। एन्ड ओके अहिलेलाई अगाडिपट्टि रहेको टिमको आइडिया रहेको छ, पोजिसनिङ के कतापट्टि रहेको छ थाहा छ, बट अहिलेसम्म पनि उनीहरूको तर्फबाट अगाडिपट्टि आफ्नो पार्टनर लुज गरिसक्नु पर्दाखेरि त्यति सहजता भने चाहिँ बनेको भने हामीले देख्न पाएका छैनौँ। यता रोडीको अगेन्स्टमा भने चाहिँ श्रीपिज अझै पनि चाहिँ फाइट लिनको लागि ट्राई गरिरहेको हामी देख्दै त छौँ नै। प्लेयर्सहरू एकपछि अर्को गर्दै डाउन फेस गरिराख्नु परेको छ। डिफ्रेन्ट सिचुएसन, डिफ्रेन्ट एरिया अनि प्लेयर्सहरूको लागि डिफ्रेन्ट यहाँबाट कहानी पनि बनिरहेको भने हामी भन्न सक्छौँ। अब पुस निकाल्नका लागि टिम्सहरू पनि अहिलेका लागि बिस्तारै गर्दै नै इन्गेजमेन्टमा त पनि आउन थालिरहेको पनि हामी देख्न पाइरहेका छौँ। आउनुभन्दा अगाडि नै उतातिर ओके भेहिकल स्पट गरिएको रहेछ। म त सोच्दै थिएँ कि त्यहाँ स्पन नै रहेको छ कि भेहिकलको भनेर, डेरबीको अहिलेका लागि राइडलका प्लेयरलाई डाउन निकालिएको छ। यता डिलिट डाउन नेसन डाउन भए सँगसँगै उनलाई त सायद अब फिनिस नै गरिसकिएको। एन्ड विवेक डाउन हुँदै गर्दाखेरि अब रेस्ट अफ द प्लेयर्सहरूबाट खालको पर्फर्मेन्स आइदिन्छ त अझै पनि चाहिँ भने माथिपट्टि रहेर यहाँ प्लेयर्सहरूले पनि केही न केही हदसम्मको दबाब क्रिएट गरिराखेको पनि हामी देख्दै त थियौँ नै। राइट डाउन यहाँबाट करेन्टली त झरिदिन्छन्, बट सरी लगको तर्फबाट अर्को एउटा मोमेन्ट निकालिन्छ। एन्ड देयर वी गो फिनिस पनि निकालिएको पनि हामीले देख्न पाइसकेका छौँ। यता उनीहरूको साइडबाट पनि चाहिँ भने यहाँ टिएस यो टिमका लागि चाहिँ केसम्म भए पनि यहाँबाट मोमेन्टम निकाल्नका लागि खोजिँदै थियो, बट उता परपट्टि रहेको टिम जसले चाहिँ भने अहिलेको लागि ट्रबल क्रिएट गर्न सक्ने थिए उनीहरूको अगेन्स्टमा भने चाहिँ टिएसको तर्फबाट नै चाहिँ फिनिस निकालेको पनि हामीले देख्न पनि पाइ नै सकेका छौँ। अब इलिमिनेसन धेरै म्यान्डेटरी पनि रहेको हो। एन्ड म्यान्डेसनमा अहिलेका लागि यहाँ प्लेयर्सहरूको पनि चाहिँ भने उत्तिकै हदसम्मको भूमिका बन्दै गरेको देख्न पाइरहेका छौँ। स्टिल पनि चाहिँ अब भने यता टिएसका प्लेयर्सहरू बिस्तारै गर्दै इलिमिनेसन निकाल्नका लागि ट्राई गर्न सक्ने थिए। साइडबाट पनि अगाडिपट्टि गएर फिनिसेसहरू निकाल्नका लागि ट्राई गरियो, फिनिस निकालिन्छ पनि। योभन्दा अगाडिको गेममा राम्रै इलिमिनेसन निकालिएको थियो, अराउन्ड 10को आसपासमा रहेका थियो भने अहिलेका लागि उनीहरूको साइडबाट पनि चाहिँ युज नै निकालिसकिएको छ। इलिमिनेसनकै कुरा गर्ने भनेदेखि त अब इलिमिनेसन टिमको लागि राम्रै बनिरहेको छ। एन्ड यताको साइडमा 4 इलिमिनेसन निकालिएको टिमको तर्फबाट एसपी कालबोर्ड बिटु उनको तर्फबाट कन्ट्रिब्युसन हेर्दा पनि 1 रहेको हो। एन्ड जिजीको तर्फबाट भने चाहिँ 3 रहेको पनि हामीले देख्न पायौँ। सो अब अहिलेलाई भने त यता एएसएलका भेम्पायर जसको साइडबाट पनि चाहिँ भने अब तलपट्टि पुस जानका लागि सोचिएको छ। सायद यो म्यान्डेटरी त रहेको थिएन, त्यति कम्पल्सन रहेको थिएन यो पुसका लागि, बट प्लेयर्सहरू यही एरियाबाट मुभ गर्न पुगे। एन्ड सर्ट सायद फेस गर्नुपर्छ कि सोच्दै थिएँ, बट डेरबीको अर्को साइडमा पनि चाहिँ भने लेडाउन फेस गर्दै गरेको हामीले देख्न पाइसकेका छौँ। डिफ्रेन्ट एरिया डिफ्रेन्ट साइडबाट प्लेयर्सहरूको लागि भने चाहिँ यहाँबाट मौका निकाल्नका लागि ट्राई गर्दै गरेको पनि हामीले देख्न त पनि पाइ नै रहेका छौँ। इलिमिनेसन्सहरू बन्दैछ टिमका लागि, यहाँबाट घाटा फाइदा के विषय बन्न सक्छ सबै कुरालाई चाहिँ भने यहाँ आफ्नो पक्षमा चाहिँ लिनका लागि ट्राई गरिराखिएको पनि चाहिँ भने हामी भन्न सक्छौँ नै। बट राइट नाउ अबको यो सिचुएसन्सहरू भने प्लेयर्सहरूको लागि यति धेरै हदसम्ममा सहजता भने त बनिरहेको छैन। एरियाबाट प्लेयर्सहरूको लागि ट्राई गरिँदै थियो। यता जिजीको साइडबाट डाउन निकालिएको छ। जिजीको साइडबाट डाउन निकाल्दै गर्दाखेरि अझै पनि इलिमिनेसन्सहरूमा आफ्नो रेकर्ड कायम राख्नका लागि ट्राई गरिँदैछ। यता स्टिल पनि जिजीको तर्फबाट अगाडिपट्टि रहेको प्लेयरलाई
स्पट आउट गरिएको थियो एन्ड अर्को साइड तलपट्टिको फाइट हेर्ने भने चाहिँ भने हामीले देख्न सकिन्छ एएसएलका भ्याम्पायर रहेका छन् उनीहरूको साइडबाट पनि चाहिँ भने सर्ट निकाल्नको लागि प्रयास गरिँदैछ उनीहरूको अगेन्स्टमा पनि बनिरहेको छ सर्ट्स अहिलेको लागि यता सरिलको अगेन्स्टमा पनि चाहिँ स्पट आउट गरिन्छ अब तासी अन्तिम प्लेयर नै रहेको हामी देख्न पाइरहेका छौँ तर उनको अगेन्स्टमा के यहाँ सर्ट बन्ने हो त नट एट अहिलेका लागि 1-on-1 मा जानुपर्ने थियो 1-on-2 मा नै गइदिए अनि यहाँबाट पनि सक्सेसफुल्ली निकालिएको छ त्यो इलिमिनेसन पनि अब तलबाट जिके रहेका छन् जसले पनि यहाँ एउटा प्रोबेबल थ्रेट भने प्लेयर्सहरू फाइटको त्यो स्ट्रेटलाई भने चाहिँ मेन्टेन गर्न पाइरहेका छन् इलिमिनेसन्स निकाल्नका लागि ट्राई गरिँदै थियो बट अब भने यहाँ फिनिस पनि गरिसकिएको छ फिनिस गर्दै गर्दाखेरि प्लेयर्सहरूको लागि पनि चाहिँ भने त्यति सहज हदसम्ममा चाहिँ आफूलाई यहाँ कन्सिडर गर्न सकिएको भने हामीले देख्न पाएनौँ यता एसपीका जिजी रहेका छन् जिजीको साइडबाट पनि चाहिँ भने हेरिँदै थियो अगाडिपट्टि जानका लागि तर स्टिल इलिमिनेसन्स भने आफ्नो पक्षमा लिन सकिएन अब भने अन्तिम दुईवटा टिम बाँकी रहेको अन्तिम दुईवटा टिमकै कुराकानी गर्नुपर्दाखेरि यता एएसएलका भ्याम्पायरलाई देख्न पाइरहेका थियौँ तर इन्स्ट्यान्टली अहिलेको लागि फिनिस पनि गरिसकिएको छ एचटीको टिमका लागि भने यो एउटा चिकन डिनर रजिस्ट्रेसन भइसकेको छ अब चिकन डिनर रजिस्ट्रेसन भए सँगसँगै प्लेयर्सहरूको लागि अर्को एउटा राम्रै खालको अवस्था सायद क्रिएट भएको पनि हामी भन्न त सक्छौँ नै एन्ड आजको दिनका लागि दुईवटा गेमहरू हामीले सकाइसकेका छौँ अनि दुईवटा गेम सकाउँदै गर्दाखेरि पहिलो गेम ब्लड एन्ड बोन्सको टिमबाट निकालियो त्योभन्दा पछाडिको गेम हेर्ने भनेदेखि अहिलेलाई यो टिम जसरी खेलेका छन् उनीहरूको तर्फबाट पनि चाहिँ भने राम्रै खालको पोजिसनिङ्सहरू सेट गरिएको हो भनेर हामी मान्न सक्छौँ भन्न सक्छौँ एन्ड यहाँबाट हरेक कहानीहरूलाई उनीहरूको तर्फबाट भने चाहिँ कन्टिन्यू गरिँदैछ त्यो कन्टिन्युएन्स भने प्लेयर्सहरूको लागि आजको दिनमा दिव्य नै भएर साबित भएको छ भन्न पनि सकिने भयो भनेदेखि अहिलेको लागि हामी एउटा छोटो ब्रेकतर्फ जानेछौँ ब्रेक पश्चात फेरि पनि जोडिने त छँदै नै छौँ अहिलेको लागि हेर्दै गर्नुहोला 77 स्पोर्ट्सको यो एक्सक्लुसिभ सोडाउन अनि हामी केही समयपछि आउने त छँदै नै छौँ अहिलेको लागि भर्खरै निकालेको चिकन डिनर एचटीको टिमले थियो एन्ड एचटीको टिमको चिकन डिनर हाइलाइट्स भने चाहिँ इन्जोय गर्दै गर्नु होला वी विल बी राइट ब्याक आफ्टर अ सर्ट मोमेन्ट
Hello everyone, welcome back again. This is the results for the very second match of the day. WWC team stats: Sus with that 3 eliminations, Mr. Swear with that 2, and Snow with that 2 eliminations, as well as me. May did not make any kind of the contribution for the team, as well as if you're going to talk about the team Himalayan Titans, we have already the eliminations of 7 and the chicken dinner. And this will probably be making the team into the very greater stage, and this will make the team to have that a potential and a bigger stage in the moment as well. So let's see what is the team status. And right now the most valuable player from the team secret, who is none other than ZK, who does 9 freaking eliminations from the very solo game from the Myanmar, and he was performing so well that his team also managed to make a huge jump in the overall standing as well. So maybe I'm thinking that they're having the very top position in the game and match ranking. If you're going to talk about this, total 19 points. Among them, 9 points was contributed by the ZK as well. So the solo player contribution is so immensible in this particular game. And HT, they were also having those 7 eliminations, I guess, and 10 total points for the placement and 7 total points for the team. And UDX with that 11, SP with that 9, Rivals with that 8, and WDX with that 7 eliminations. Okay, 7 total points as well. So BST making that 6 as well. So R4R with that 6. And another side, if you're going to talk about the team TRC, they were also having some pretty bit of points right there, but the momentums that were being sifted from the teams from one place to another, that was pretty good, and that was pretty kind of in the very different scenario. Let's talk about the teams, how they are performing, how the players are particularly performing. ZK with that 9 eliminations, he got to have the 60% of the total contribution for the team. Sorry, love with that 4 eliminations as well. Zizu making that 3 eliminations for his team, contribution of 75%. Reed's got with that 60% of the contribution, and Reeveson with that 60% as well. So the players are having a pretty good of amount of the eliminations, and these were some pretty good highlights for the very second match of the day. And if you're going to talk about the overall fraggers, overall data for the team as well, overall ranking is in front of your screen, and 30 total points for the team Secret, and they are not having a single chicken dinner yet. And Blood and Bone, they were also having the 17 eliminations with the 10 placement points of the single chicken dinner, making that a 27 total points. Malin Titans making that a 1 chicken dinner, 13 placement and 13 eliminations. They are kind of a balanced out in this scenario if we're going to talk about this team. And the team from the Horn Begins, they also had to manage the 18 total points. Revon 83, they also got to have 14 total points. Rivals Esports making that 12, and Underdogs making that 11 as well. And we're just having some pretty good look on the tables as well. And as it stands, we're going to talk these players, these teams, they were performing a very good amount. This amount of the elimination, this amount of the placements, players are having a pretty good and pretty very good eliminations. And there we go, ZK with that 13 eliminations. As I was talking about, this player 9 elimination from the solo game, and then after later on this player managed to have a huge moment for the team. And right now the players are trying to make their own moment. Genos with that 6, Sus with that 6, and Reflex with that 6 as well. But sorry, Law, he was also able to manage somehow 5 elimination from the 2 of the games, and 25 of the KD ratio, and contribution of 71.4%. So this is a bit of a kind moment, but the teams are right now starting the fight, and there we go, we are already onto the fight, we're already into the battle. And right now the team Secret, they are not having the good moment to fight on, and they are struggling, they are very struggling for the very third match of the day. This is the very third match, and if you're going to talk about this third match, players should have to make their own patience, own consistency, and with that the teams should have to make their own version of the game. And there we go, that is the moment, this is the situation. The teams should have to do well, very good amount of the eliminations teams that have to pick on from this moment. And right now Team Secret, ZK is right in the position where he should have to fall back and make some healings for himself, and maybe somewhere around, if possible, the players should have to make their fights onto their own area. So the players from the TRC, they are trying to make some fights, they are trying to take some battles onto the next side. And right moment,
that is the situation. And GK, if he is going to be the possible area, he could have to take that player down from the grenade as well. But the very last player surviving, doesn't taken down, and that grenade, that is have to work on. But no, this is the moment for the team that comes in with the grenade, and that grenade would perfectly land on the face of the player. And the Team Secret, they are finally out of the lobby, and they are not having a single particular moment. And right now, that's Steve. So this is kind of so unpredictable for the team in this stadium area. They were having a good time at Steve, but the third-party engagement, I guess, okay, no third-party engagement. The Ninja who took the flank angle, he got to have the eliminations. Maybe, but the shots who is in front of him, maybe he will have to consider himself to make those eliminations. But right now in Snow, he's also having some bandages on him, but at this team still trying to make some eliminations and trying to figure out where they can stand out, where they can make the eliminations. But from the different side, R4 are also getting interested for this fight, and they are trying to make some fight over to the area where they can stand out and where they can make some eliminations. And right in this moment, Eric sir, he's also trying for some eliminations. And right in this battle, the team should have to sustain, the team should have to retain themselves in this position. And R4R, Eric sir, he is also trying for some betterment of the fight. And okay, from the backward side, he also got to have some damages. The players from the slot number 17, I guess, they were also closing into the battle, so that this battle is not getting so warmed up. And right, maybe the situation that is going on in between the teams, BHG, Mikey God, he should have to fight on. He should have to look at the backward as well. Team number 17, how Esports, they're also coming into this side, and this moment, how they will be defining themselves, and some battle scenarios, some kind of momentums team are making themselves into the considerations. But right now, players from the BHT, they are coming in with some kind of the reviving approach, but the players are closing in, and then somehow the fallback patterns they were also making the reason. But right in this moment, if you're going to talk about the team Chandra Surya Esports, they were also having a pretty good moment, pretty good time in this side. And this side, I pretty don't know the name of the map, but this is almost around CSX. There stands around the Nanchuan. Nanchuan is the side where they are trying to make some eliminations, but right now the players are not having pretty good time. CS, this team still trying to make some eliminations, but not actually. But here we go. If you're going to talk about this stage, if you're going to talk about this player, he's just standing in front of the pot, in between the pot, in between the ball as well, if you're going to take it as. And here we go. Let's see how the players would be approaching themselves to get on with the fights. And the fights are getting pretty interesting, pretty aggressive as well. So how these aggressions will be controlled by each of the players, and how they will be managing to fight against with the other of the players, and maintaining their composure, maintaining their every possible scenarios. There we go. The players taking some fights, taking on the fights into the area of a stadium, and the stadium is right now packed up with the players. The players trying to have some eliminations, and these eliminations, how they will be able to manage it. And manageable thing that is coming into the consideration for the players as well, how they can make it happen, how they can do it happen. But moments, this will not be making into their favor. And there we go for the different side. Having to fight, and right now, who got take down the player up from the R4R Esports, and R4R, they're not pretty having the good time in this side. Stadium, this is the situation where the players are fighting into this stadium. But however, the teams would have to maintain themselves into the very moment. Let's see how these teams will be responding on, how these teams will be making their own fights. Okay. अलिअलि अंग्रेजी हान्दिउँ भनेर हो हैन, म चाहिँ अब यसो डिक्सनरी पनि पल्टाउनु पर्ला जस्तो लागिरहेछ साथीहरु. Don't worry for that, but I'm just trying to make some my English vocabulary expandable, and maybe for sure in the near future you guys can see me with English casting as well. Why not? I think so. Let's see
coming back into the game. We're going to see this team, how Esports, they are also trying to make some eliminations, but from the different side. We also can see the teams from the Not Yours. Let's see the Not Yours. They are also surviving with the 4-man live. The EMP zone is active now. What does that mean? I really don't know about the meaning of that, but I think I should have to play the Rondo as well. The Rondo map, this is a new initiation for the PUBG Mobile as well. From the very new meta, players should have to adopt these things, how they will be playing on, how they will be taking on this map. Let's see. Rondo is very interesting map, and probably we are expecting that the recall system is also on for the teams to make on. Right now, the situation that is going in between the teams, this is the slot number 24. Okay, so 17. I was looking at another screen, by the way, but right, team number 17, Esports, they are going for it. We're going for some eliminations, and he got to have that elimination. Pika Boy, he is also trying for the another player to take down R4R Esports. They are also closing it with the paddle, but not really to make that successful attempt. But Hyun, he should have to take that battle on. He should have to take the battle on, and there we go. Panther got taken down. Another player got taken down. A got the eliminations, and there we go. Sahir and the Pika Boy, two of the players would have to maintain their every elimination and every composite aggressions. If these aggressions will be making on to themselves, maybe this will create some great impact on the team as well. So in the other side, we're gonna see the team BRX. Team is also going to take some fights, but nearby he should have to consider the player from the CS as well. CSK, the players are coming in, they are closing in, and right now that was a peek in the shot. Quick momentum that would take the player down and the team out of the lobby. There we go. From the backside, the players are also trying to take some connectivities, but the players from the RV83, all of the players, 4 of the players in fact, and the compound is on. Players are having a good time. Players that have to make it on. And maybe the zone is right now shrinking in, and with that players should have to think that and reconsider themselves to take on the fights, take on the eliminations. And if you're gonna see in the other side of the map, in the other hand, we're gonna see the team from the Stripaz Esports, Bipas trying to himself to make those player down. 4 eliminations for the solo player contributions. There we go. The grenade comes in. That grenade would create some time buying situation for the player, but not really right now. CSX, they are also trying to close it because the other of the players are also coming in with this side, and third party engagement can be the probable situation for Pipa's side. He should have to take over that player, and there we go. 2 of the players can be taken down from this situation, and 1 player, he got to have that taken down. And right now, the players are closing in. RV83. They have the very good situation to make on some fights. Stripaz Esports just got eliminated. 2 of the teams right we have, and CSX Booty, he should have to make himself into the very good position if he's gonna be exposing himself. If he should have to make him isolated in this area, maybe that would be pretty good. And the opposite side hand, here from the different side, Elson, he is also trying for elimination, but right, moment is not in his hand. And there we go. Another player got taken down. On that, but how he will be managing to pull off the fight. And there we go. 1-on-1 with that fight, and 1-on-1 was very perfectly combined by the player, but after all, 4 of the players who jumped in for the single player, he was not able to take those players into his side. That was the elimination for the team as well. And slightly, the players from the LT, they are also trying for the elimination to get on with. And yet again, they should have to consider it. They should have to consider it. And right now, the players who were standing behind the stadium, they should have to come behind the freeze area. And there we go, the fights that could be probably leading from the teams. How Esports, they are also trying for some eliminations, and R4R Esports, they are trying for some, and they are closing, and they are trying to make some eliminations from that pretty good hillside, but they are not having that flank angle. And another zone shift where this will take the players on, fight around, but the players from the B2, that is Blood and Bones Esports,
This will have to go for the zone. Alcid Reflex, he's already on the zone, and maybe the fights are going on in between the teams, and the different metaphors of the team are also getting seen by us. And there we go. The players are right now into the first to make some fights, and not yours. The team already who got 8 eliminations nearby the teams from the rivals, they're coming in. Maybe the situation that is going on in between the teams, he should have to take that player down, but not really. Downhill side, the player from the Yemi, who is also trying for some eliminations, and sorry Law, he was trying to go for the elimination, he was trying to go for the hunt, but this is not the very perfect time for the player as well. Another player with the low on HP, Yemi, who was also trying to go on, but he is also not having the very real good time. But from the different side, Order is going to be coming up, and Order, he should have to handle all his team, but right, no, the moment is currently going out of the hand, out of the side, and players, they are having those 2 eliminations, but the player Fly, he should have to fly up, he should take his player up, and they should have to fly up from this situation. But the player from the Ryu, he is gonna take that player down. Maybe the situation that is coming out, and there we go, as I was talking about, that was the situation where the player stands and the player comes in and the team got eliminated. So the situation that is going on, the players that is instantly taking on the vision, and right in this moment, Ironside, he is also trying to take on some good kind of the compounds, trying to take on some good eliminations, maybe some kind of the good visionary from the team, and we're gonna see eliminations as well. Okay, so if we're going to talk about this teams as well, INV, this team is also trying to consider some kind of movement, and RV83 Stacks is right in the rooftop area, and maybe that player will have to make himself consider his side. So there we go. They're getting low on HP, and the players are having the brutal finishes. And this finishes will probably be making the team to lead on with the fights, but how this team will also be considering that players to let them go from this area. But the player who just got taken down, he is going to be revived, and from the different angle, maybe the player from the RV83, that is going to make those players into his vision, and the players from the Blood and Bones, they're having a pretty comfortable area, but they should also have to come into the zone. While coming into the zone, they can face some kind of the backstab scenarios, but from the INV, they are also trying to engage for the fights. The engagement that can be probably for the players, for the backstab and the circle closing. Those are the 2 similar synonyms for the players to get on with, and they are just trying to get on with the vehicles. The vehicles is not the very good option for the players. Every of the players are getting spotted from the RV83 and Reborn. This team should have to make themselves Reborn, and there we go. We were talking about the others. Numbers 13, they just got into the zone, but they are into the very open-sided area, and they should have to get taken down. Jonathan plays, he's gonna be taken down. Another player from the RV83 getting that shot on for the player, and that would be the end for the team. Team number 13, and there was the players from the different teams, as I am mentioning this teams from the very later phase of the days, and Top One, who is also the player who already played for the different teams, and as I'm seeing this team, as I'm seeing this player playing on again, that means this player is also having some good time around this, and Sisir, he was taking some shots that gave more of the connectivity over the IND sense, and that will take the play down here from the Osmith. He is also trying to take some eliminations, but the player from the RV83, they are having the very comfortable and the calm position where they can have a very good amount of eliminations. Ruby, he was also facing the shots, but he should have to come up into the zone. He knows that he have that idea, and that idea would probably lead the players to get on for the zone. Players are getting taken down, 6 teams only remaining, 15 of the players, 14 down, and right now we are having the only 14 teams with the 6 teams, and the players who are having their proper advantage of command. 4 of the teams, players are coming from the horses. Unicorn is the man
who is showing his order of the potential, but the potential that is shown on the players right now, that is not into the favor of the players. And there we go from the longer side of the map. They are also facing some damages, but I think they should have to go for hard cover right now. Maybe the hard cover can be the one of the better idea and the solution for the players to fight on with. Here from the different position, MMECC is also trying to take some vision of what the players. Team Secret already got taken down, so that the team MME, they got a very huge and a good chance of the moment to take this game into their favor, and again go into the consideration for the #1 position. With scoreboard that will take him to the fight, and there we go. Already 2 eliminations, only 4 teams remaining right now. Some of the shots getting connected by the players, and there we go. Players are having a pretty good amount of the advantage right there, and the cluster is going on. The players would have to go on for the fights. Here we go, and the eliminations has been confirmed. Only the 3 teams remaining. Arbor got taken down, and nearby here we have another team who are just coming in with the duo, and they are still surviving with the same number count, and the eliminations has been one secured by the team as well. But how this team, how these players will be considering themselves to take on this fight. RV83, they are closing in. They should have to come in with the John. John is making a huge damage, and this damage will have to make that come into the zone. And there we go. One on another. The players are getting taken down. Situation not getting favorable. Amamir Smith, he was also trying for some eliminations, and RV83 stacks in the other hand side. Maybe the players should have to come in. This would have to come in, and the zone advantage completely with the team B2X. And the team Blood and Bones, they are playing with the blood, they are playing with the bones, and they are dealing with the eliminations. They are dealing with RV83, and this is not just a good team to fight on with, but right now Stack's gonna be taken down. Hilson and Potato, 2 of the players. Oh my goodness, the players are getting taken down. Hilson, the last one surviving for the team as well. And right now the situation is not getting pretty quite much off for the team. Grenades are coming on. The grenades are coming on. The heal, he should have to apply another grenade coming on, and that should have to work it around. And there we go. That works around, and the players getting it down. And that was the match for the team B2X. Another game with this chicken dinner, making that 8 eliminations, and 8 eliminations would be making them into the very top position, I guess, because Team Secret, they were already out of the lobby, they were already out of the context while we were talking about the team, and I think around 42 points is the contest right now, and maybe I should have to consider this team as well. So for now, we should have to go for the short break as well, but before that I will add some highlights for you guys. And for match of Rondo, you guys should have to watch it around. That was a very quick rear match that we just got to see, and the team B2X, they were having a pretty good time, and many congratulations guys for the another chicken dinner, second chicken dinner for the team, and that was probably for the team, and we were seeing a very good moment. And there we go guys. This is it. I think we should have to go for the short break, and after that we will be right back with the match number 4, that is none other than Durango.
हेलो गाइज, वेलकम एभ्रिवान। एकछिन मेरो अङ्ग्रेजी सुन्नुभयो होला। अब यस पश्चात भने हामी नेपालीमा नै चाहिँ अगाडि बढ्नेछौँ है त। सो नेपालीमै अगाडि बढ्दै गर्नुपर्दाखेरि अब अङ्ग्रेजीमा चिकन डिनर निकालेको टिम बिटिएक्सका लागि भने चाहिँ पोइन्टको त उति नै राम्रोसँग चाहिँ स्तर उन्नति भइरहेको पनि हामीले देख्न पाइरहेका छौँ। झन्डै झन्डै 8 इलिमिनेसन जस्तो लाग्दैछ। एस 1 1 2 4 भनेपछि 8 इलिमिनेसनको साथमा यो चिकन डिनर रहँदै गर्दाखेरि 18 टोटल पोइन्ट्स यस टिमले अर्को एउटा लिएर आएका छन्। भन्नुको मतलब योभन्दा अगाडिको चिकन डिनर जहाँ निकालेका थिए उनीहरूको लागि 15+ अराउन्डको पोइन्ट्स त्योभन्दा अगाडिको गेममा पनि रहेको थियो। 14 इलिमिनेसनको चिकन डिनर रहेको थियो आई गेस। एन्ड जस कारणले गर्दाखेरि प्लेयर्सहरूको लागि पनि चाहिँ एउटा अपलिफ्टमेन्ट त भने बन्न पुगेको नै थियो। बट अहिलेका लागि सरी ल, 5 इलिमिनेसन निकाले उनले। 16 कन्ट्रिब्युसन रहेको छ। पहिलो ऱ्याङ्कमा उनलाई भने हामीले स्थापित भएको देख्न पाइरहेका छौँ। भनेपछि 83.3%को कन्ट्रिब्युसन पनि चाहिँ भने हामीले यस खेलमा यो पर्टिकुलर प्लेयरको तर्फबाट देख्न पाइरहेका छौँ। सो कन्ट्रिब्युसन यो प्लेयरका लागि बन्दैछ। अब प्लेयर्सहरूकै तर्फबाट बिस्तारै बिस्तारै हेर्ने भनेदेखि चाहिँ आफ्नो टिमका लागि त्यो कन्ट्रिब्युसन राम्रैसँग निकालिरहेका छन्। एन्ड म्याच ऱ्याङ्किङकै कुरा गर्नुपर्दाखेरि बिटिएक्सको टिम रहेका छन् अहिलेका लागि। बिटिएक्सको साइडबाट पनि चाहिँ भने 18 टोटल पोइन्ट्स निकालिसकिएको छ। इलिमिनेसन्स वाइज हेर्ने भनेदेखि 8 इलिमिनेसन, यता RB83 का लागि भने चाहिँ 14 टोटल पोइन्ट्स, नट यो फाइभ नेसनका लागि 13 बन्दै गर्दा एसपीका लागि 8 बन्न पुग्यो, R4R का लागि 8 बन्दै गर्दा यता डिबीका प्लेयर्सहरूले 7 निकालेका रहेछन्। 6-6-6 को कन्टेस्ट यहाँ राइभल्स आइएनबी र त्यसै गरी डिभिएक्सका प्लेयर्सहरूको लागि, डिएक्सबीका प्लेयर्सहरूको लागि रहेको छ। एन्ड एचए यस टिमका लागि भने चाहिँ हामीले 5 टोटल पोइन्ट्स भनेको देख्न पाइरहेका छौँ। सिएसएक्सका लागि पनि चाहिँ 5 रहेको छ। अन्यथा हेर्ने भनेदेखि सेकेन्ड पेजको कहानीलाई चाहिँ तीनवटा टिम जसले चाहिँ भने यहाँ पोइन्ट लिएर आउन सफल भने रहेको हामीले देख्न पाएनौँ। सो अन्तिम म्याच रहेको छ भनेपछि अब अन्तिम म्याचमा हामीले प्रोबेबली रिजल्ट्सहरू हेर्दै गर्नु पर्दाखेरि चाहिँ ओभरअल चाहिँ सायद नदेख्न पाउने हो कि भन्ने कुरा चाहिँ मेरो आकलन रहेको छ। सो अहिलेका लागि म्याच ट्र्याकर हेर्ने भने सरिलोको लागि 5 रहेको छ इलिमिनेसन, विपासका लागि 5 रहेको छ, P2 का लागि 5 रहँदै गर्दाखेरि यता रिफ्लेक्सले 4 निकाले अनि ड्याडका लागि भने 4 रहेको छ। सो विपासको तर्फबाट पर्फर्मेन्स राम्रोसँग आइरहेको छ है भनेर पनि हामी बारम्बार रूपमा भन्न चाहिँ सक्छौँ यस पर्टिकुलर प्लेयरका लागि। तर अब आजको दिनको चौथो म्याचसम्म जाँदै गर्दाखेरि उनीहरूको पर्फर्मेन्समा चाहिँ भने के कस्तो खालको तलमाथि रहेको छ त भन्ने कुराहरूले पनि चाहिँ भने आजको दिनमा म्याटर त भने पक्कै पनि गर्ने त छँदै नै छ। इलिमिनेसन्स एन्ड अल टिम्सहरूको लागि के कस्तो खालको कहानीहरू चाहिँ भने बनिदिन सक्छ त। धेरै कुराहरूले चाहिँ म्याटर गर्नेछ आजको यस पर्टिकुलर लबीमा। अब प्लेयर्सहरू पनि के कति हदसम्म आफूलाई चाहिँ यहाँ कन्सिडरेट गरेर खेल्ने छन् त। आजको हरेक कहानीहरू चाहिँ भने हामीले बिस्तारै बिस्तारै गर्दै अनफोल्ड पनि गरि नै रहेका छौँ। अब अनफोल्ड गर्ने क्रममा आजको दिनको अन्तिम म्याच पनि रहेको छ। अनि अन्तिम म्याचमा भने प्लेयर्सहरूको लागि अब के कस्तो खालको अवस्थाहरू चाहिँ भने हामीले बनेको देख्न पाउनेछौँ त। त्यही नै रहेको अहिलेका लागि त कहानी। एन्ड हेभी गो अहिलेका लागि पनि प्लेनले पनि चाहिँ भने आफ्नो उडान गन्तव्य निकालिसकेको छ। लाग्दैछ कि गन्तव्य नर्दर्न सिटी साइड हो कि जस्तो लाग्दैछ मलाई त। प्रोबेबली नर्दर्न सिटी साइडतर्फ गएर भने चाहिँ यो प्लेन पाथ सायद इन्डअप हुने बारेमा हामी सोच्न सक्छौँ नि अनि भन्न पनि सक्छौँ। र अहिलेका लागि यता हेर्नै पर्दाखेरि चाहिँ लिपोपका एरियाबाट गइरहेको यो प्लेन पाथ जोर्जपुलको जुन हामी भन्दै थियो कि नर्दर्न सिटी एरिया गएर चाहिँ फिनिस हुन्छ भनेर, एन्ड त्यही नै हुन पनि पुगेको भने हामीले देख्न भने पक्कै पनि पाएका हौँ। सो अहिलेका लागि भने अब प्लेयर्सहरू बिस्तारै बिस्तारै गर्दै कन्टेस्टमा पनि आइरहेका छन्। इलिमिनेसन निकाल्नका लागि ट्राई पनि गरिरहेका छन्। एन्ड देयर वी गो। अब भने बिस्तारै बिस्तारै गर्दै इलिमिनेसन्सको लागि के कति हदसम्म भने आफूलाई यहाँबाट कन्टिन्यू राख्न सकिन्छ भन्ने कुरा पनि रहेको त छँदैन छ। स्टिल हेर्नु पर्दाखेरि अब इस्टर्न साइडतर्फ जोन बनिदिएको छ। जोन इस्टर्न साइडतर्फ बनेको छ। एन्ड इस्टर्न साइडतर्फ बन्दै गर्दाखेरि माथिपट्टि रहेका प्लेयर्सहरू अब सायद प्रोबेबली फाइट निकाल्ने बारेमा सोच्नेछन्। या फाइट निकाल्नका लागि सोच्न सकिन्छ। एन्ड राइट नाउ हेर्ने भनेदेखि यतातिर श्रीपेज स्पोर्ट्स रहेका छन्। श्रीपेज स्पोर्ट्सको तर्फबाट हेर्दै गर्नु पर्दाखेरि चाहिँ भने अगाडिपट्टि रहेका प्लेयर्सहरू अझै पनि ग्लाइड आउट नै गरिरहेको हो कि भन्ने कुरा पनि हामीले देख्न त पाइरहेका छौँ। एन्ड here we go अहिलेका लागि रुइन्स एरियासम्म पनि चाहिँ भने एक्सपान्ड रहेका रहेछन्। सो रोजोक एरिया साइडमा पनि देख्न पाइरहेका छौँ, वाटर सिटी एरियामा पनि देख्न पाइरहेका छौँ, अनि डिफ्रेन्ट एरियामा भने चाहिँ हामीले देख्न पाइरहेका छौँ। सो अलिकति चाहिँ भने प्लेयर्सहरूको लागि पनि चाहिँ तलमाथि बन्दै गरेको हो कि भनेर पनि हामी कन्सिडर गर्न सक्छौँ नि। एन्ड माथिपट्टि रहेको जुन फाइट रहेको छ त्यो कन्टिन्यू रहँदै गर्दाखेरि प्लेयर्सहरूको लागि
अब भने चाहिँ के कस्तो खालको अवस्था बनिदिन सक्छ त भन्ने कुरा पनि रहेको त छँदै नै छ। एन्ड हेर्नुपर्ने हुन्छ कि अब प्लेयर्सहरू कति हदसम्म चाहिँ आफूलाई यहाँबाट राम्रोसँग अगाडिपट्टि लिएर जान सक्ने नसक्ने भन्ने कुराहरूको पनि त्यो आँकडा चाहिँ भने अबको लागि हामीले देख्न पाउनेछौँ। या अब त्यो आँकडालाई हेर्ने हो हामीले, तर अब प्लेयर्सहरूको तर्फबाट पर्फर्मेन्स के कस्तो बनिदिन्छ भन्ने कुराले पनि अब आजको दिनमा म्याटर त भने पक्कै पनि गर्ने नै हो। एन्ड टिएसका जिकेलाई देख्न पाइरहेका छौँ अहिलेका लागि। अब जिकेको साइडबाट पनि चाहिँ पनि अगाडिपट्टि हेरिँदैछ। अब यता टिएसका प्लेयर्सहरू सिएससँग नै फाइट सायद हुन सक्ने सम्भावना बन्न सक्ने टिम रहेको हो भनेदेखि डिफ्रेन्ट एरियामा प्लेयर्सहरू अहिलेका लागि भने फाइटको इन्गेजमेन्टमा पनि आइरहेको भने हामी पक्कै पनि नोटिस त गर्न सक्छौँ नि। प्लेयर्सहरू अहिलेका लागि किलफिल्डमा उनीहरूको नाम चलिरहेको छ। नाम चल्दै गर्दाखेरि प्लेयर्सहरू एकपछि अर्को गर्दै डाउन फेस गरिरहेको, यतातिर प्लेयर्सहरूको लागि पनि चाहिँ कहानी अलिकति डिफ्रेन्टली नै चाहिँ बनिरहेको हो कि भनेर पनि हामी देख्न त भने पाइ नै रहेका छौँ। अब के कस्तो रहेको हो त अबको यो अवस्था टिमका लागि पनि चाहिँ भने यहाँनिरबाट सोच्नुपर्ने हुन्छ भनेदेखि अब बिस्तारै बिस्तारै गर्दै प्लेयर्सहरू पनि चाहिँ यहाँ इन्गेजमेन्टका लागि आइरहेको पनि हामीले देख्न पाइरहेका छौँ। या अबको त्यो इन्गेजमेन्ट प्लेयर्सहरूको लागि पनि चाहिँ भने त्यति नै हदसम्ममा इम्पोर्टेन्ट पनि रहेको छ। अब त्यो इम्पोर्टेन्स प्लेयर्सहरूले पनि के कति हदसम्म आफ्नो लागि यहाँबाट बिल्ड गर्नै छ नि त त्यो कुराले पनि म्याटर त भने पक्कै पनि गर्ने नै हो। उतातिर डाउन निकालिएको छ, डाउन निकाल्दै गर्नु पर्दाखेरि यता सरिलो डाउन फेस गर्नु पऱ्यो, उसलाई त सायद फिनिस नै भएको पनि हामीले देख्न पाउनेछौँ। या अहिलेका लागि त्यो सिचुएसन भने चाहिँ हामीले बिल्डअप हुँदै गरेको देख्न पाइरहेको छ भनेदेखि अर्को साइडमा जुन फाइट चलिरहेको छ सिएसएक्सको टिम रहेको छ भनेदेखि नर्दर्न सिटी साइडमा प्लेयर्सहरूको लागि पनि चाहिँ त्यो मौका बन्दै गरेको हो कि भन्ने कुरा पनि चाहिँ देख्न पाइरहेका छौँ। एन्ड प्रोबेबली यता कोर्के दिवस वाइटी उनको लागि चाहिँ भने यहाँ आफ्नो पार्टनर एकजना लुज गरिसक्नु पर्दाखेरि अब तिनजनाले मात्रै कन्टिन्यू गर्नुपर्ने छ। एन्ड तिनजनाले कन्टिन्यू गर्दै गर्दाखेरि चाहिँ भने नजिकै रहेको टिमले चाहिँ अब के कसरी यहाँबाट रियाक्ट गर्ने हुन् त। उनीहरू अलिकति लोकी नै चलिरहेका छन्, बट यो लोकी पर्फर्मेन्स निकाल्दै गर्दाखेरि अगाडिबाट आइदिने ग्रेनेड आउँछ भनेदेखि यहाँ टिमको लागि नि गाह्रो बन्न सक्ने हो। एन्ड दिवस वाइटीको साइडबाट पनि अगाडिपट्टि हेरिँदैछ, बट पछाडिपट्टिबाट हेर्ने हो भनेदेखि यता डकी रहेका छन्। डकीको साइडबाट अझै पनि चाहिँ भने आफ्नो लागि त्यो मौका लिनको लागि ट्राई गरिँदै हो। एन्ड यता सिएसका प्लेयर्सहरू पनि चाहिँ अलिकति फलब्याक गरिरहेका रहेछन्। फलब्याक चल्दैछ इन्स्ट्यान्ट हेर्ने भनेदेखि त त्यो फलब्याक पनि चलिरहेको छ, रेक्सिरहेका छन्, अगाडिपट्टि जाँदैछन्। आफ्नो दुईजना प्लेयर्सहरू अलिकति तनावग्रस्त अवस्थामा नै पनि देख्न भने पाइरहेका हौँ। अब यता अर्को साइडमा आरफोआरका प्लेयर्सहरू रहेका छन्, स्टिल पनि चाहिँ फाइट चलिरहेको छ सेभर्नी एरियामा। एन्ड सेभर्नी एरियाको फाइट अझैसम्म पनि कन्क्लुड भने चाहिँ भइसकेको छैन। एकजना प्लेयर जो रहेका थिए उनलाई चाहिँ फिनिस नै पनि गरिएको भने हामीले देखेको भने पाएका त थियौँ नै। अब हेर्नुपर्ने हुन्छ आफूलाई पनि यहाँबाट कन्टेस्टमा लिन सकिन्छ त अगाडिपट्टि आउँदै डाउन निकालिएको पनि हामीले देख्न त पनि पाइ नै रहेका छौँ। अब कन्टिन्यू हुँदै गर्दाखेरि प्लेयर्सहरूको लागि गाह्रो बन्दै हो। अगाडिपट्टि जाँदै गर्दाखेरि टिमले यहाँबाट अप्स एन्ड डाउन्सहरू पनि चाहिँ भने स्टार्ट गरेको पनि चाहिँ भने देख्न पाइरहेका छौँ। सो अहिलेलाई भने यता प्लेयर्सहरू फाइटको इन्गेजमेन्टमा आइरहेका थिए। डिफ्रेन्ट साइडमा फाइटको इन्गेजमेन्टमा भने चाहिँ प्लेयर्सहरू अलिकति धरपराउँदो अवस्थामा पनि चाहिँ भने बन्दै गरेको देख्न पाइरहेका छौँ। एन्ड राइट नाउ रेयर ब्रिड रहेका छन्। अब रेयर ब्रिडको नजिकै नजिकै आउँदै गरेको आरफोआरका प्लेयर्सहरूलाई पनि अब सम्हाल्नुपर्ने जिम्मेवारी रहेको छ। अबको यो जिम्मेवारीलाई प्लेयरले कसरी चाहिँ पनि ह्यान्डल गर्न सक्छन् त अझै पनि त्यही नै प्रश्न रहेको छ भनेदेखि यता एरिक अलिकति पछाडिपट्टि फलब्याक गरिएको पनि हामीले देख्न पाइसकेका छौँ। अब मोस्ट लाइकली प्लेयर्सहरूको लागि जुन मोमेन्ट मेबी क्यारी गर्नुपर्ने हुन्थ्यो अब राइभल्सको टिमको तर्फबाट भने चाहिँ यहाँ केही न केही हदसम्मको भए पनि मोमेन्ट क्रिएट गर्न सक्छन् कि भन्नका लागि चाहिँ म सोचिरहेको छु। बट अबको यो अवस्था भने चाहिँ के कति हदसम्म फ्रुटफुल रहिदिन सक्छ त। बट इन्स्ट्यान्टली यता सिएसका प्लेयर्सहरू रिभाइभल निकालिँदैछ। एन्ड रिभाइभल हुँदै गर्दाखेरि अब प्लेयर्सहरू अगाडिपट्टि आएर पुसको लागि पनि सोचिँदैछ। त्यहाँबाट गाह्रो पनि परिरहेको छ। प्लेयर्सहरू अगाडिपट्टि आइहाल्ने नहाल्ने भन्ने किसिमको कन्फ्युजन पनि रहेको थियो। मौत अगाडिपट्टि आइदिन्छन्, मौतका लागि गाह्रो बन्दिन पुग्यो। अब यता दिवस वाइटी पनि डाउन फेस गर्नु पर्यो। टिएसका लागि भने 5 टोटल पोइन्ट्स अहिलेका लागि एलिमिनेसनको थ्रुबाट मात्रै आइसकेको छ। एलिमिनेसनबाट नै उनीहरूको लागि त भने टनाटन पोइन्ट आइसक्दाखेरि अब यता अर्को साइडमा भनेदेखि चाहिँ राइभल्सका प्लेयर जो रहेका छन् बिफेक उनको लागि चाहिँ भने अलिकति गाह्रो बन्दै गरेको पनि हामीले देख्न भने पाइ नै रहेका छौँ।
अबको यो साइड सिचुएसन टिमका लागि पनि कति हदसम्म फ्रुटफुल अनि फेभरेबल रहिदिन सक्छ भन्ने कुराले पनि चाहिँ भने म्याटर त गर्ने छँदै नै छ। इन्स्ट्यान्टली अगाडि जाँदै गर्दाखेरि विवेकको साइडबाट अझै पनि हेरिँदैछ, यता डिक्ल रहेका छन्, डिक्लको साइडबाट पनि चाहिँ भने इलिमिनेसन्सको लागि नै मेबी ट्राई गर्न सकिने सम्भावना रहिरहेको पनि हामी देख्न त भने पाइ नै रहेका छौँ। बट अर्को साइडमा फाइट जुन चलिरहेको छ हामी देख्दैछौँ कि उता एएसटीका प्लेयर्सहरू आएका छन्। एएसटीका प्लेयर्सहरू आएर अब खेल्दैछन्। अब लगभग उता नेपाली लबीमा त लगभग उनीहरूको त हडकम हामीले देख्न पाइसकेका छौँ। बट हेभीको अहिलेको लागि एएसटी मिसन आएका छन्। अब मिसनको तर्फबाट के यहाँ आफ्नो टिमप्रतिको त्यो मिसनलाई कम्प्लिट गरिन्छ? यस इट इज अहिलेको लागि यो सर्ट गनको साथमा पहिलो मिसन त भने यहाँबाट फत्ते गरेका छन्। तर अब यो होल मिसनलाई एक्जिक्युट गर्नको लागि त्यो प्लेयरलाई पनि डाउन निकाल्नु पर्ने थियो एन्ड निकालिन्छ पनि। मिसन नेक्स्ट P2BN एएसटीबाट उनले रिप्रेजेन्ट गरिरहेका छन् आफ्नो टिमका लागि एन्ड हस्पिटल साइड एरिया कम्प्लिट क्लियर आउट गरेका छन्। 1v4 को यो कन्टेस्ट यो पर्टिकुलर प्लेयरले निकाल्दै गर्दाखेरि हस्पिटल साइड आफ्नो कन्ट्रोलमा त रहेको छ। यद्यपि अब जोनसम्म पनि चाहिँ भने जानुपर्ने अवस्था अहिलेको लागि बन्दै गरेको हामी भने पक्कै पनि देख्न पाइरहेका छौँ। अब प्लेयर्सहरू बिस्तारै बिस्तारै गर्दै आफ्नो लागि जोनसम्मको त्यो कन्टेस्ट निकाल्दै गर्नुपर्दाखेरि के कति हदसम्म चाहिँ भने टिम यहाँबाट सही रूपमा चाहिँ भने प्रेजेन्ट भएर आउन सक्छन् त भन्ने कुरा नै रहेको छ। एन्ड रिसेन्टली हेर्ने भनेदेखि प्लेयर्सहरूको तर्फबाट जुन पर्फर्मेन्स चलिरहेको छ भन्न सकिन्छ। यता अर्को साइडमा रहेको जुन टिम रहेका छन् WDXका प्लेयर्सहरू, यो टिमबाट पनि चाहिँ भने आफ्नो पर्टिकुलरली एउटा राम्रो खालको पोजिसनिङ्सहरू चाहिँ निकालिराखिएको छ। अब यता अर्को फाइटकै बारेमा कुरा गर्नुपर्दाखेरि यता निकाल्नका लागि ट्राई गरिँदै हो। एन्ड यो पर्टिकुलर टिमको बारेमा कुरा गर्ने भनेदेखि त B2को टिम, B2Xको टिम ब्लड एन्ड बोन्सको टिम हो। अब ब्लड एन्ड बोन्सका लागि भनेदेखि चाहिँ अब यहाँबाट कति हदसम्म चाहिँ फाइदा रहनेछ त? गेन्जी रहेका छन् अगाडि, गेन्जीको तर्फबाट भने अहिलेका लागि केही हदसम्म निकालिँदैछ सर्ट गन। बट अस्मित र रिफ्लेक्स दुईजना डाउन फेस गर्नु परेको। यता फ्यालिएको ग्रेनेड त्यसले त्यति राम्रो कनेक्टिभिटी लिएर आउन पाएन। अब त्यो कनेक्टिभिटी नबनिसक्दाखेरि यता डिफ्रेन्ट साइडमा पनि प्लेयर्सहरूको पनि चाहिँ भने नजर बनिरहेको हामी देख्दैछौँ। अर्को एउटा टिमको आगमन हुँदैछ। अर्को एउटा टिमको आगमन हुँदै गर्दाखेरि यता गेन्जीले डाउन निकाल्न सफल रहेका छन्। गेन्जीको आइक्यू अहिलेको लागि मान्नुपर्ने हुन्छ। देर्वीको गेमिङ सेन्स एन्ड अहिलेका लागि त्यो पर्टिकुलर आइक्यू उनीसँग कति रहेको छ त त्यो भने हामीले प्रष्ट रूपमा देख्न पाइरहेका छौँ। प्लेयर्सहरूमाथि डाउन निकालिँदैछ। एलिमिनेसन ओके निकालिने क्रम पनि जारी नै रहिरहेको छ। यता B2Xका प्लेयर्सहरू रहेका छन्। गेन्जीको साइडबाट माथिपट्टि जानको लागि ट्राई गरिदियो एन्ड देयरवीको त्यो प्लेयरलाई पनि कम्प्लिट वाइप आउट नै निकालिन्छ। अब नजिकै रहेका प्लेयर्सहरू नजदिकिँदै गर्ने क्रममा यता गेन्जीलाई साइड डाउन ओके डाउन फेस गर्नु परेन उनले त। अब यता एएसएलका प्लेयर्सहरू बिस्तारै बिस्तारै गर्दै इन्गेजमेन्टका लागि आउनको लागि ट्राई गरिँदै थियो। अब प्लेयर्सहरू इन्गेजमेन्टको लागि आउँदै गर्दाखेरि अवस्था यो टिमले पनि चाहिँ भने इन्गेजमेन्टमा चाहिँ लिएर आइसकेका छन्। उता अर्को साइडमा भने अर्को एउटा टिम पनि चाहिँ फाइटको इन्गेजमेन्टमा रहेका छन्। WDXको टिम जसका लागि भने अर्को एउटा गाह्रोपन बन्दै गरेको हामी देख्दै थियौँ। यता दुईवटा इलिमिनेसन निकालियो। अब अर्को एउटा टिम पनि बाहिरियो जुन रहेको छ B2X। अब यो टिम पनि बाहिरिसक्दाखेरि अब प्लेयर्सहरूको लागि भने चाहिँ अवस्था कति हदसम्म फ्रुटफुल रहिदिन सक्छ भन्ने कुरा पनि चाहिँ रहेको त छँदै नै छ। WDXको टिमको बारेमा हेर्नुपर्दाखेरि हेमु रहेका छन्। हेमुको साइडबाट पनि चाहिँ भने अगाडिपट्टिको त्यो इन्गेजमेन्टका लागि सायद सोचिने गरिएको पनि छ। एन्ड नजदिकै गरेका प्लेयर्सहरूको बारेमा पनि चाहिँ आइडिया लिँदै रहेको पनि हामीले देख्न पाइरहेका छौँ। बट डट्सका प्लेयर्सहरू पछाडिपट्टिबाट टिएसका प्लेयर्सहरूबाट पनि यहाँ थर्ड पार्टी इन्गेजमेन्ट पनि चाहिँ भने फेस गर्नुपर्ने अवस्था रहेको छ। प्लेयर्सहरू एकपछि अर्को गर्दै डाउन फेस गर्नु पर्यो। अब पछाडिबाट अगाडिबाट हरेक एङ्गल हरेक कुना हरेक काप्चाबाट प्लेयर्सहरूको लागि चाहिँ भने यहाँ अवस्था सही बनिरहेको चाहिँ हामीले देख्न पाएका छैनौँ। न्यू प्लेयर 01 उनको तर्फबाट कन्ट्रिब्युसन अहिलेसम्म चाहिँ भने हामीले देख्न पाइसकेका त होइनौँ। बट नजिकै आउँदै गरेको टिम सिक्रेट गर्दैछ भने चाहिँ अब फाइट के कसरी पुल आउट गर्न सकिन्छ त? दुईजना प्लेयर डाउन फेस गर्नु परेको छ। डकी अगाडिपट्टि आयो। डकीको अगेन्स्टमा पनि चाहिँ भने यहाँ ग्रेनेड निकाल्नको लागि प्रयास गर्दै गरेको पनि हामी देख्दै त छौँ नै। बट राइट इन दिस मोमेन्ट अब डकी यहाँ कि आफ्नो टिमका लागि भने कन्ट्रिब्युट गर्न सफल रहन्छन् त। अर्को एउटा टिमको इन्गेजमेन्ट आइदिएको छ। अर्को एउटा टिमको इन्गेजमेन्ट अहिलेका लागि INVको टिम भन्न सकिन्छ।
एनबीको टिम नजिकै गर्दाखेरि यतातिर टिम सिक्रेट भने कम्प्लिटली वाइप आउट नै फेस गर्नु पर्यो। अब यता नजिकै रहेका प्लेयर्सहरू श्रीपीजी स्पोर्ट्सबाट भने यहाँ फाइट निकाल्नु पर्ने हो कि भन्ने कुरा पनि रहेको छ। थर्ड पार्टी इन्गेजमेन्टका लागि करेन्टली इन्ट्रेस्ट नदेखाएको पो हो कि स्काउटिङ गर्नको लागि जाँदैछन्, इन्फर्मेसन कति हदसम्म कलेक्ट गरिएको छ, कुन प्लेयर के कति हदसम्म आएको छ भन्ने कुरा पनि चाहिँ भने हामीले हेर्न त जरुरी रहेको छँदै नै छ। बट पछाडिपट्टिको एङ्गलबाट क्लियरेन्स निकाल्नका लागि बसिरहेको प्लेयरहरू देख्न पाइरहेका छौँ हामी। नजिकै गएका छन् उता विपास दाईलाई त भने फिनिस नै गरिसकिएको छ। सायद यहाँ थ्रोएबल्सहरूको कहानीहरूले केही हदसम्म भए पनि रिजल्ट लिएर आउन सक्ने थियो। बट राइट नाउ यता जिजी पनि आइपुगेका थिए। जिजी आइपुग्दाखेरि यता एकपछि अर्को गर्दै प्लेयर्सहरूको लागि अवस्था सही बनिरहेको छैन। अब डाउन फेस गर्नुपर्ने नै अवस्था बन्दै गरेको हो कि भनेर पनि हामी भन्न त सक्छौँ। एन्ड राइट नाउ अब यता तलपट्टि रहेका प्लेयरलाई डाउन निकाल्नका लागि न्यू प्लेयर 01 ट्राई त पनि गरि नै रहेका थिए। अब अगाडि गइहाल्नका लागि पनि चाहिँ भने त्यति राम्रो अवस्था टिमको लागि बनिसकेको छ भन्ने पनि रहेको त छैन नै। एन्ड अब कति हदसम्म आफूलाई यहाँ त्यो क्लियरेन्स भने चाहिँ निकाल्न सकिन्छ त त्यही नै रहेको छ। एन्ड मौका प्रयास गरिरहेको पनि हामी देख्न पनि पाइ नै रहेका छौँ। एन्ड राइट नाउ अबको यो ब्याटल सिनेरियो टिम नजिकै गर्दाखेरि यहाँ भेहिकलको रनओभरको साथमा नै टिमलाई बाहिर निकालिएको छ। के कति हदसम्म टिमको लागि चाहिँ सहजता बन्छ भनेर हामी बारम्बार भन्दै थियौँ। बट अब फिनिसेसहरू नै निकालिसकिएको छ। अब यता बिएसटीका प्लेयर्सहरूको अगेन्स्टमा पनि चढ्नुपर्ने देख पाइरहेका छौँ। एएसएलका अहिलेको लागि भ्याम्पायर रहेका छन्। भ्याम्पायरको साइडबाट पनि चाहिँ भने फाइट निकाल्नका लागि सायद प्रयास गर्दै गरेको हामी देख्न पाइरहेका छौँ। एन्ड देयर वी गो अहिलेका लागि भ्याम्पायरको साइडबाट डाउन निकाल्नका लागि उनी अगाडि पनि रहन पुगेका थिए। डाउन निकाल्न पनि चाहिँ भने सफल रहेको हामीले देख्न पनि पाइ नै सकेका छौँ। इलिमिनेसन्स निकालिन्छ। इलिमिनेसन निकालिए सँगसँगै प्लेयर्सहरूको लागि केही हदसम्म भए पनि यहाँबाट त्यो एउटा बेटर पोजिसन्सहरू चाहिँ भने हामीले देख्न पाइसकेका छौँ। एन्ड राइट नाउ मोमेन्ट्सहरू भने टिमका लागि बिस्तारै बिस्तारै गर्दै अब सेलिब्रेट गर्नुपर्ने अवस्थामा पनि आइसकेको हामी देख्दैछौँ। लेट्स सी कि अब टिम कति लेभलसम्ममा चाहिँ भने आफूलाई यहाँबाट कम्प्लिटली एउटा अगाडिपट्टि त्यो स्याडोमा नराखिकन चाहिँ अगाडि आउन सक्छन् त भन्ने कुरा पनि रहेको त छँदै नै छ। बट डिफ्रेन्ट साइडमा यता हेर्दै गर्नुपर्दाखेरि एएसएलका भ्याम्पायर रहेका छन्। उनीहरूको साइडबाट पनि चाहिँ भने बिस्तारै बिस्तारै गर्दै अब चाहिँ इन्गेजमेन्ट पनि निकाल्नका लागि थालिरहेको हामी त्यो थालनी भउँदै गरेको पनि हामी देख्न पाइरहेका छौँ। एन्ड एएसएल भ्याम्पायर लेट्स सी अब टिमहरू पनि के कति हदसम्म आफूलाई यहाँबाट कन्सिस्टेन्ट भएर चाहिँ अगाडि जान सकिन्छ भन्ने कुरा पनि रहेको त छँदै नै छ। अब प्लेयर्सहरू इलिमिनेसन्स निकाल्नका लागि ट्राई गर्न सकिन्थ्यो। एन्ड डिफ्रेन्ट एरिया प्लेयर्सहरूको लागि डिफ्रेन्ट कहानी। अब यो कहानीमा कसले चाहिँ आफ्नो लागि राज गर्न सक्छन् त भन्ने नै रहेको छ। भनेपछि लेट्स सी कि अब प्लेयर्सहरू आफूलाई के कति हदसम्म चाहिँ यहाँबाट कन्सिस्टेन्ट पर्फर्मेन्सका लागि चाहिँ अगाडिपट्टि लिएर आउन सक्ने हुन्छ। यता तेन्जी रहेका छन्। तेन्जीको साइडबाट पनि चाहिँ हेरिँदैछ इलिमिनेसन्स मेबी साथ निकालिसकिएको छ। एन्ड यो कतै न कतै इनफ नै पनि हो भन्न सकिन्छ। बट 12 टोटल पोइन्ट्स भनौँ अथवा ओके युडिएक्सको टिम रहेको रहेछ। इनफ्याक्टमा भन्ने हो भनेदेखि त आइएनबी र युडिएक्स अलिकति कन्फ्युज हुँदैछ। ओके अपडेट भइसकेको छ। 7 टोटल इलिमिनेसन निकालिएको छ। 5 भनेपछि 3 प्लेसमेन्ट आयो। तपाईँको लागि 20 पोइन्ट यहाँबाट आएको छ। अझै पनि माथि चढिहाल्नका लागि तपाईँलाई त्यति राम्रो अवस्था बनिसकेको भने चाहिँ हामीले देख्न पाइरहेका छैनौँ। सो द्याट अहिलेको यो लागि यो सिचुएसन टिमका लागि त्यति फेभरेबल बनि नै सकेको छ भन्ने खालको रहेको त छैन नै। एन्ड डिफ्रेन्ट एरियाबाट प्लेयर्सहरूको लागि यहाँबाट अगाडि जाँदै गर्नुपर्दाखेरि के कस्तो खालको सिचुएसन चाहिँ भने कन्टिन्यू हुँदैछ त लेट्स सी त्यही नै कुरा रहेको छ कि अब प्लेयर्सहरूको लागि यहाँबाट हेर्दै गर्नुपर्दाखेरि यता डिक्ल रहेका छन्। डिक्लको तर्फबाट अहिलेको लागि होल्ड आउट गर्दै गरेको पोजिसन काइन्ड अफ द एउटा ठिकै खालको भन्न सकिन्छ। बट 4 इलिमिनेसन निकाल्दै गर्दाखेरि अब इलिमिनेसनको हन्टिङको लागि नै जानुपर्ने हो कि पनि देख्न पाइरहेका छौँ। एचटीको टिम रहेका छन् टप 3 मा, जसका लागि अर्को एउटा प्रोबेबल सिचुएसन रहन सक्छ कि यहाँबाट एउटा राम्रो खालको म्याच निकाल्यो भने त्यस पछाडि आफ्नो लागि #1 सम्म पनि जान सकिन्छ भन्ने खालको। बट #1 सम्म जानको लागि इलिमिनेसन पर्याप्त मात्रामा चाहिएको छ। झन्डै हेर्ने भनेदेखि 3 इलिमिनेसन निकालेर बाहिरिएको हो टिम भनेपछि 48 टोटल पोइन्ट्स बन्न पुगेको रहेछ B2X का लागि। अब त्यो प्लेयरलाई पनि चाहिँ हेरेको अहिलेका लागि आइरन साइडको अगेन्स्टमा डाउन निकाल्नका लागि प्रयास चल्दै थियो। डाउन निकाल्नका लागि प्रयास मात्रै होइन, अब त यतातिर अन्य साइडबाट पनि चाहिँ भने प्लेयरको इन्गेजमेन्ट बन्न थालेको हामीले देख्न पाइसकेका छौँ।
एन्ड राइट नाउ यता फ्यालिँदै गरेको यो मोलोटपले पनि त्यहाँ जलाउने त पक्कै पनि छ जस्तो देख्दैछौँ हामी। बट राइट नाउ पछाडिपट्टिबाट आउँदै थियो प्लेयर र फुल एन्ड एक्समा आएका प्लेयरलाई डाउन निकालिन्छ। यता टेन्जीको तर्फबाट इन्फ्याक्टमा टेन्जी फेरि डाउन फेस गर्नु पर्यो। अन्तिम प्लेयरमा नै सर्भाइभ गर्नुपर्ने अवस्था आइदिएको छ यस टिमका लागि। त सिनियर रहेका छन्, सिनियरको साइडबाट पनि चाहिँ भने अहिलेका लागि अवस्था आफ्नो पक्षमा निकाल्नका लागि प्रयास गरिँदैछ। एन्ड लेट्स सी यो अब यहाँ प्लेयर्सहरूको लागि भने त्यो सिचुएसन कति हदसम्म चाहिँ फ्रुटफुल रहिदिन सक्छ त। यता डिक्ल लगायतका प्लेयर्सहरू पनि रहेका छन् जसको साइडबाट त्यही एरियातर्फ चाहिँ सायद भिजनमा लिएर आइएको थियो। अब सायद नजिकै गइन्छ भनेदेखि अझै पनि चाहिँ आफ्नो टिमका लागि यहाँ भने एउटा राम्रै खालको वातावरण क्रिएट गर्न सकिन्छ कि भन्ने पनि रहेको त छँदै नै छ। तर स्टिल एलिमिनेसन निकाल्दै गर्दाखेरि अब प्लेयर्सहरू एकै ठाउँमा चाहिँ अब भने चाहिँ भेला हुने बेला पनि आइ नै सकेको हामीले देख्न पाइरहेका छौँ। अब एकै ठाउँमा भेला हुँदै गर्दाखेरि प्लेयर्सहरूको लागि पनि चाहिँ भने यहाँबाट अवस्था त्यति सही रहिदेला भन्ने त रहेको छैन। बट अहिलेका लागि डिफ्रेन्ट एरियाबाट आउँदै गरेका प्लेयर्सहरूको थर्ड पार्टी इन्गेजमेन्ट मेबी हुन्छ भने यहाँबाट गाह्रो गर्न सक्ने टिमहरूको लागि। यता स्लेयर अगाडिपट्टि जाँदैछन्। अब स्लेयर अगाडि जाँदै गर्दाखेरि स्लेयरको अगेन्स्टबाट पनि चाहिँ पनि प्लेयर्सहरूमाथि अब सायद यहाँ डिफिकल्टिजहरू त क्रिएट गरिने बारेमा सोचिने छँदै नै छ। स्लेयरको साइडबाट रिभाइभल प्रोसिडिङ पनि गरिँदै थियो। बट अहिलेका लागि रिभाइभलको प्रोसिडिङ भन्दा पनि प्लेयर्सहरूलाई आफ्नो सर्भाइभल गोल नै रहेको छ अल्टिमेटली। त्यो इम्पोर्टेन्स भन्नुपर्दाखेरि त अबको त्यो इम्पोर्टेन्सलाई पनि प्लेयर्सहरूले कसरी ह्यान्डल गर्नेछन् त। अबको इम्पोर्टेन्स थर्ड पार्टी इन्गेजमेन्टको पनि रहेको छ। अबको थर्ड पार्टी इन्गेजमेन्टको यो इम्पोर्टेन्स प्लेयर्सहरूको लागि पनि चाहिँ भने यहाँबाट उत्तिकै धेरै म्यान्डेटरी पनि रहेको हामी देख्न त पनि पाइ नै रहेका छौँ। फ्याल्दै गरेको त्यो ग्रेनेड अहिलेका लागि पनि त्यति राम्रो कनेक्टिभिटी आउने भएन। यता प्यानिकको साइडतर्फ भने ब्रिटिस सिनियर रहेका थिए। ब्रिटिस सिनियरको अगेन्स्टमा ग्रेनेड त्यसले कनेक्टिभिटी लिएर आएको छैन। एससीका प्लेयर्सहरूमाथि अझै पनि चाहिँ सर्ट्स निकाल्नका लागि प्रयास गरिँदै थियो। पछाडिपट्टिबाट सर्ट्सहरू आउने रहेछन्। एन्ड देयर वी गो। अब यता रिउका प्लेयर्सहरू जो रहेका छन् उनीहरूको साइडबाट अब भने यतातिर केही हदसम्म भए पनि त्यो चाप मेन्टेन गरिँदैछ। प्लेयर्सहरूमाथि डाउन निकालिँदैछ। एन्ड देयर वी गो। अहिलेका लागि 1-on-1 को यो सिचुएसन रहेको थियो। सुस रहेका छन्। अन्तिम प्लेयर बाँकी 7 एलिमिनेसन निकालियो। अब यो 7 एलिमिनेसनले मात्रै त काम गर्ने भएन। यता आफ्नो टिमका लागि पनि चाहिँ भने वर्कआउट गर्नुपर्ने देख्न पाइरहेका छौँ। तर यतातिर भिजन ल गरिन्छ। परपट्टिबाट पनि सर्ट आउने रहेछ। एन्ड गाह्रो भयो अब प्लेयरको लागि त। टप 4 मा आइसकेका छन्। उनीहरूको तर्फबाट पनि चाहिँ भने केही हदसम्म भए पनि आफ्नो लागि यहाँ त्यो पोजिसनिङ मेन्टेन गरेर बसिरहेको पनि हामी देख्न त पाइ नै रहेका छौँ। बट टप 4 मा आइसक्यो। आफ्नो लागि यहाँ यत्रो समयसम्म पनिको यो लाभ भने चाहिँ उनीहरूले राम्रोसँग उठाएको छैन भनेर पनि भन्न सकिन्छ। बट देयर वी गो। अहिलेका लागि 1-on-1 को फाइट रहेको। एन्ड देयर वी गो। अब अगाडिपट्टि आउँदै गर्दाखेरि यता पम्प सर्ट गर्ले काम गर्ने भयो। S1 को कनेक्सन बनिदिन पुग्ने भयो। एन्ड अलमोस्ट अराउन्ड तपाईँको लागि यहाँबाट राम्रै खालको पोजिसन बनिदिन सक्ने थियो। बट फिनिस नै फेस गर्नु पऱ्यो भनेदेखि अब जोनसम्म पनि जानुपर्ने हुन्छ। एटलिस्ट टप 3 सम्मको रेसका लागि टिमले सोच्न त सक्ने थिए। बट इनफ युटिलिटिजहरू नभएको कारणले गर्दाखेरि उनीहरू पनि फलब्याक गरेको जस्तो हामीले भन्न सक्छौँ नै। बट राइट नाउ यहाँ 3 जना प्लेयर सर्भाइभ गरेर बसिरहेको यस टिमका लागि 7 एलिमिनेसन आइसकेको छ। अब सायद यहाँबाट टप 3 को लागि त पक्कै पनि सोच्ने छ। तर टप 3 सम्म जानका लागि के यहाँबाट उनीहरूको लागि वातावरण बन्ने छ त। एलिमिनेसन उनीहरूले निकालि त रहेका छन्। उता एएसटी मिसनको तर्फबाट भने प्लेयर्सहरूमाथि निरन्तर रूपमा सर्ट्सहरू त भने बनि नै रहेको पनि हामी देख्दैछौँ। 19 टोटल पोइन्ट्स बनिसकेको छ। 20 सम्म जान सकिन्छ। ओके 20 सम्म त बनि पनि सकेको छ भन्न सकिन्छ। 1 किल पोइन्ट एड भएको छैन। 5 अहिलेको लागि आइसकेको छ। 20 एलिमिनेसन भन्दा पनि अब 22 एलिमिनेसनकै चिकन डिनर निकालियो भनेदेखि पनि तपाईँको लागि ओके माई ब्याड यता 10 एलिमिनेसनकै चिकन डिनर निकालियो भने पनि टोटल 22 पोइन्ट त तपाईँको लागि टोटल 22 पोइन्ट्स एलिमिनेसनबाट आउनै सक्यो एकुमुलेटेड भएर। त्यस पश्चात भने चाहिँ प्लेयर्सहरूको लागि कसरी रन हुन्छ त भन्ने कुराले चाहिँ गाह्रो बनाउने हो अथवा टप 3 आउने नआउने भन्ने कुरामा चाहिँ हामीले भर पर्न सक्छौँ। सो अन्तिम 3वटा टिम बाँकी रहेका छन्। अनि 3वटा टिम बाँकी रहँदै गर्दाखेरि अब प्लेयर्सहरूको हन्टिङ सुरु भएको पनि हामीले देख्न पाइरहेका छौँ। अब तलपट्टिको एरियाबाट प्लेयरहरू गरिरहेको आइडिया भइसकेको छ। यता मिसनको अगेन्स्ट सर्ट निकालिँदैछ। सर्ट अहिलेका लागि बन्दै गर्दाखेरि मिसनको भेहिकल कम्प्लिटली ब्रस्ट नै हुने अवस्थामा आइसकेको पनि देख्न भने पाइरहेका छौँ। मिसन अब कतै न कतै माथिपट्टिको भिजनबाट छेलिएका त रहेछन्। तर यहाँबाट छेलिँदै गर्दाखेरि अब त्यति राम्रोसँग चाहिँ आफूलाई यहाँ कन्सिडर गर्न पनि सकिन्न कि यो एरिया आफ्नो लागि सेफ हो भनेर।
अब यता बेबी हनाबी पनि रहेका थिए। बेबी हनाबीको तर्फबाट पनि चाहिँ भने डाउन निकाल्नको लागि ट्राई गरिँदैछ, बट मिसन अहिलेको लागि पनि वन एन्ड कन्भर्टेड। उता टप गनको तर्फबाट डाउन निकालिन्छ, फिनिस मेबी अब त भने गरिने बारेमा पनि सोच्न सकिने नै भयो। मिसन डाउन फेस गर्नु परेको छ। उता माइकी रहेका छन्, माइकीको तर्फबाट भिजन निकाल्नका लागि मैले राम्रो एङ्गल देख्न पाइरहेको छैन, किन भन्दाखेरि त्यो हिलको साइडमा प्लेयर्सहरूको लागि एङ्गल बनाउन अलिकति गाह्रो नै बन्ने गर्दछ। बट हेभीको टप गनको अगेन्स्टमा चाहिँ भने एङ्गल बनाइएको रहेछ, जुन स्याक एरियामा भने चाहिँ आफ्नो पार्टनर डाउन भएका थिए। त्यो एरियामा चाहिँ केही हदसम्म भयो भने एक्सपान्ड गर्नको लागि ट्राई गरिएको थियो, बट प्लेयरको काउन्ट कति रहेको छ भन्ने एक्ज्याक्ट इन्फर्मेसन नभइसक्दाखेरि प्लेयरहरू पुस गर्ने नगर्ने भन्ने कुराको दुविधामा पनि रहेको भने हामीले देख्न पाइरहेका छौँ। यता बेबी हनाबी उनको साइडबाट पनि चाहिँ भने बिस्तारै बिस्तारै गर्दै अगाडिपट्टिको इन्गेजमेन्ट लिनको लागि ट्राई गरिँदैछ। इन्फर्मेसन सायद थोरै भए पनि ग्यादर गरिएको छ। अब अगाडि पछाडि कतापट्टि जाने अनि त्यहाँ के कस्तोरी चाहिँ भने आफूलाई यहाँ कन्सिडर गर्ने त भनेर पनि चाहिँ सायद सोच्न त सकिन्छ नै, बट अब सर्कलले तपाईँको लागि गाह्रो बनाउने हो। 60 स्टेजको सर्कल आइसकेको छ, प्लेयर्सहरूको लागि अब गाह्रो बन्दैछ। अब टिम के कति हदसम्म आफूलाई चाहिँ भने यहाँबाट राम्रोसँग कन्सिडर गर्न सक्छ नि त। एजीका प्लेयर्सहरू रहेका छन्, माइकी अहिलेका लागि अन्तिम प्लेयर माइकी रहेका हुन्। अब नजिकै गर्दाखेरि अब यता बेबी हनाबी पनि आइरहेका छन्। बेबी हनाबी नजिकै रहेका प्लेयरको बारेमा पनि आइडिया त भने भइ नै सकिन्छ सायद। भेरी गो, बट ओहो रिफ्लेक्स अहिलेका लागि यो रिफ्लेक्स निकालिन्छ। रिफ्लेक्स भने यहाँबाट प्लेयरका लागि एकदम नै राम्रोसँग कनेक्टिभिटीमा पनि चाहिँ भने पनि चाहिँ भने यहाँ डाउन निकाल्नको लागि ट्राई गरिँदै थियो, बट अब त अन्तिम प्लेयर नै बाँकी रहेका हुन्। आइडिया भइसकेको छ प्लेयर्सहरूको लागि यो सिचुएसन भने चाहिँ अब त यहाँ कुनै पनि सम्ममा सहज त रहने थिएन भन्ने कुराको आइडिया भयो। एन्ड देयर वी गो विथ द्याट अहिलेका लागि विनर चिकन डिनर टिमको लागि बनेको पनि हामीले देख्न पाइसकेका छौँ। विथ द्याट आजको दिनका लागि यो अन्तिम म्याचमा पनि चाहिँ भने हामीले एउटा राम्रै खालको रिजल्ट यस टिमका लागि देख्न पनि पाइ नै सकेका छौँ। एलिमिनेसन्स वाइज यस टिमले भने एउटा राम्रै खालको अवस्था चाहिँ भने क्रिएट गरेको पनि हो भनेर भन्न सकिन्छ। एन्ड देयर वी गो अब कि प्लेयर्सहरू पनि बिस्तारै बिस्तारै गर्दै त्यो मोमेन्टम्सहरू पनि चाहिँ भने क्रिएट गरिँदैछ, बिस्तारै बिस्तारै गर्दै त्यो सिचुएसन्सहरू पनि आफ्नो पक्षमा लिइँदै थियो भनेपछि आजको दिन लगभग सही बन्यो भन्न सकिन्छ। प्लेयर्सहरूको तर्फबाट पनि चाहिँ भने आफ्नो लागि त्यो राम्रै खालको अवस्था बनाइदिएको थिए। त्यो अवस्था बनाउँदै गर्दाखेरि प्लेयर्सहरूले पनि चाहिँ भने त्यही अनुसारको आफ्नो त्यो डिस्टेन्सेसहरूलाई पनि चाहिँ भने राम्रोसँग म्यानेज गर्न सफल रहेको पनि हामीले देख्न पनि पाइ नै सकेका थियौँ। एन्ड त्यसैको साथसाथमा आजको दिनका लागि हामीले ओभरअल्ली म्याचेसहरू पनि चाहिँ भने सकाइ पनि सकेका छौँ। अब सकाइसक्दाखेरि हाम्रो अब रिजल्ट्सहरू चाहिँ के कस्तो आएको छ त त्यो पनि हेर्ने बेला त पनि भइ नै सकेको छ। तर अब रिजल्ट्सहरूको कहानीमा चाहिँ भने को कति कतापट्टि आएका छन् त भनेर पनि हेर्न पनि जरुरी रहेको छ। अलमोस्ट अराउन्ड तपाईँको लागि हेर्ने भनेदेखि त्यहाँ राम्रै इलिमिनेसन्स निकालिएको थियो। लगभग टिमका लागि एउटा राम्रो खालको पोजिसनिङ्सहरू पनि चाहिँ भने हामीले देख्न पायौँ नै। एन्ड हेभी अहिलेको लागि डब्ल्युडब्ल्युसी टिम स्ट्याट्स हेर्ने भनेदेखि हनाबीका लागि 5 इलिमिनेसन्स रहेको रहेछ। स्पेसका लागि 2 इलिमिनेसन, भ्याम्पायरको लागि 3 अनि यता टप गन प्लेजका लागि भने 1 इलिमिनेसन रहँदै गर्दाखेरि ग्रान्ड फाइनल्सको यो कहानीमा भने 4 म्याच सकिँदाखेरि 4औं म्याचको यो कहानी रहेको छ। प्लेयर्सहरूको लागि भने यो अवस्था के कति हदसम्म रहेको थियो त तपाईँले पनि देख्न पाउनै भइ नै सकेको छ भनेदेखि डिफ्रेन्ट स्टेजेस प्लेयर्सहरूको लागि अब भने त हेर्नु पर्दाखेरि यता राज रहेका छन्। ओके, राजको तर्फबाट भने चाहिँ अहिलेको लागि यहाँ यो चिकन डिनर निकालिँदै गर्दाखेरि उनको साइडबाट चाहिँ पर्टिकुलरली हेर्नु पर्दाखेरि चाहिँ सिचुएसन चाहिँ भने राम्रोसँग चाहिँ आइरहेको थियो भनेर हामी भन्न सकिँदैनौँ। बट डट्स स्पोर्ट्सबाट निकालिएको रहेछ उनीहरूको लागि चाहिँ भने पोजिसनिङ्स एन्ड एभ्रिथिङ आजको दिनमा चाहिँ भने कन्सिडरेबल वेमा नै चाहिँ भने चलिरहेको पनि हामीले देख्न पनि पाइ नै रहेका छौँ। एन्ड मोस्ट भ्यालुएबल प्लेयर राज रहेका छन्। एन्ड देयर वी गो आजको दिनका लागि अर्को एउटा म्याच पनि चाहिँ भने हामीले कन्क्लुड त गरि नै सकेका छौँ। एन्ड सायद अब भने हामी ओभरअल डाटातर्फ पनि जानुपर्ने बेला भइ नै सकेको छ। बट त्योभन्दा अगाडि म्याच डाटातर्फ जानेछौँ कि यो म्याचमा के कस्तो खालको अवस्था बन्न पुगेको थियो त। ओके, युडिएक्सको टिम 21 टोटल पोइन्ट्स, एचटीका लागि 11, ढिभीका लागि 11, आइएनभीका लागि 11 अनि यता एजीका लागि पनि चाहिँ भने हामीले 11 टोटल पोइन्ट्स बन्दै गरेको देख्न पनि पक्कै पनि पाइ नै सकेका छौँ। यही नै रहेको छ अहिलेका लागि यो सबै कहानी। म्याच ऱ्याङ्किङ यही नै रह्यो। 6 टोटल पोइन्ट्स यता एसपीले पनि निकाल्न पाएका रहेछन्। यता नटियर्स फाउन्डेसनका लागि 5, त्यसै गरी 3-3-3 निकालेको B2X, BHT, R4R रहेका थिए भनेदेखि CSXका लागि 2, TRCका लागि पनि चाहिँ भने 2 भनेको देख्न पायौँ।
सो यता अर्को साइडमा हेर्ने भनेदेखि चाहिँ राइभल्सका लागि 1 बन्न पुग्यो, RV83 का लागि 1 बन्न पुग्यो, HAE का लागि 1 बन्न पुग्यो अनि DXP का लागि पनि चाहिँ भने हामीले 1 बन्दै गरेको देख्न पायौँ। सो यही नै रहेको छ अन्ततः आजको दिनका लागि कहानीहरू हेर्दै गर्नुपर्दाखेरि प्लेयर्सहरूको साइडबाट ठिकठाकै खालको पर्फर्मेन्सेसहरू पनि चाहिँ भने हामीले देख्न पाइ नै सकेका छौँ। एलिमिनेसन्स वाइज यी टिम्सहरूले पनि चाहिँ भने राम्रै पर्फर्मेन्स निकाले भन्न सक्छौँ हामी। एन्ड देयर वी गो। अब हेर्नेछौँ कि यहाँबाट प्लेयर्सहरूले के कस्तो खालको पोजिसनिङ्सहरू निकाले। त म्याच फ्र्यागर्स हेर्ने भनेदेखि ग्रान्ड फाइनल्सको आज हामी अन्तिम म्याच सकिसक्दाखेरि अन्तिम म्याचको चाहिँ राजलाई 5 एलिमिनेसन बन्दै गर्दाखेरि बेबी हनाबीले 5 निकाले, मिसनका लागि 4 बन्न पुगे, जिकेले 3 निकाले अनि यता डिसाइडका लागि रहेका थिए सायद 3 एलिमिनेसन उनले पनि चाहिँ भने निकालेको हामीले देख्न पाइसकेका छौँ। सो लेट्स सी हु इज गन बी द टपिङ द टेबल भन्ने कुरा रहेको छ एन्ड त्यसका लागि को रहेका छन् त सर्वप्रथम अगाडि भन्ने कुरा रहेको छ। त्यसका लागि भने अहिलेलाई हामी देख्न सक्छौँ ओभरअल ऱ्याङ्किङ। हियर वी गो। अहिलेको यो अवस्था टिमले भने यहाँबाट म्यानेज गर्न कति हदसम्म सफल रहे त। ब्लड एन्ड बोन्सका लागि भने 48 होल पोइन्ट्सको साथमा यहाँबाट राम्रो पर्फर्मेन्स निकाल्न सकियो। हिमालयन टाइटन्सका लागि एचटीको टिमले समहाउ 39 टोटल पोइन्ट्स निकालेका रहेछन्। जस कारणले गर्दाखेरि अहिलेका लागि भने चाहिँ उनीहरूको साइडबाट पर्फर्मेन्स यहाँबाट आउटस्ट्यान्डिङ नै रहेको थियो अनि यो अवस्था हेर्दै गर्नुपर्दाखेरि प्लेयर्सहरूको लागि आफ्नो पक्षमा रहन पुगेको छ एन्ड यही नै रहेको छ। #3 मा भने टिम सिक्रेट, त्यसै गरी अन्डरडग्सका लागि 33, RB83 का लागि 29 बन्न पुग्यो अनि यता नट योर फायर नेसनका लागि 27 अनि अन्य प्लेयर्सहरूको पनि तपाईँले हेर्न सक्नुहुन्छ कहानीहरू के कस्तो खालको बनिदियो भनेर पनि। अनि यसैको साथसाथमा आजको दिनको लागि यही नै रहेको थियो हाम्रो ओभरअल ऱ्याङ्किङको कहानी पनि। अनि ओभरअल ऱ्याङ्किङ पश्चात भने हामीले हेर्नेछौँ कसले चाहिँ आफ्नो लागि टप फ्र्यागरको त्यो कहानीमा सुनौलो अक्षरले नाम लेख्न सफल रहेका छन् त। जिके रहेका छन्। जिकेले 14 टोटल पोइन्ट्स निकाले। जिकेका लागि बनेको यो 14 टोटल पोइन्ट्स टिमको लागि नै यहाँबाट लगभग एउटा राम्रै खालको कन्ट्रिब्युटरी डिसाइसिभ भइदियो भनेर पनि हामी भन्न सक्छौँ। सो यो रहेको थियो आजको दिनका लागि हरेक कहानीहरू। अनि तपाईँहरू सम्पूर्ण जसले पनि हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म शैली श्रेष्ठ पनि आजको दिनबाट बिदा हुन चाहन्छु। भोलिको दिन फेरि पनि चाहिँ हामी आउनेछौँ है। त्यस कुराको लागि चाहिँ तपाईँहरूले कुनै पनि सुर्ता मान्नु पर्दैन। सो भोलिको दिन हामी फेरि पनि जोडिने त छँदै नै छौँ तर आजको लागि तपाईँहरूको प्रेजेन्स एकदम नै सही रहन पुग्यो, महत्त्वपूर्ण रहेको थियो। एन्ड थ्याङ्क यू सो मच एभ्रिवान। थ्याङ्क यू फर टुडे। थ्याङ्क यू फर जोइनिङ एन्ड हेभ अ गुड टाइम एभ्रिवान। शुभरात्रि।